क्वाड्रेन्टल बियरिङ सिस्टमलाई चाहिँ जुन चाहिँ अलि बढी नै युज हुन्छ, तिमीहरूले सुन्न पनि सुन्छ होला कहिले रिड्युस्ड बियरिङ सिस्टम भन्छ, आरबी सिस्टम है। क्वाड्रेन्टल बियरिङ सिस्टमलाई रिड्युस्ड बियरिङ सिस्टम पनि भनिन्छ। जस हामीले चाहिँ यिनीहरूको डेजिग्नेसनको बारेमा पढेको थियौँ अगाडि। ठिक छ, रेकर्डिङ सुरु गरेँ होइन, राम्रो भयो। भनेपछि होल सर्कल बियरिङ र क्वाड्रेन्टल बियरिङ सिस्टमको बारेमा हामीले पढेको थियौँ। कुनै पनि बियरिङलाई हामीले दुई तरिकाले चाहिँ मेन्सन गर्न सक्छौँ, दुई तरिकाले पढ्न सक्छौँ, एउटा होल सर्कल बियरिङ सिस्टममा, अर्को क्वाड्रेन्टल बियरिङ सिस्टममा। तिमीलाई यसको बारेमा पढाएपछि यसको कन्भर्सनको बारेमा पनि कुरा गरेको थिएँ मैले। यसको कन्भर्सन भनेको चाहिँ होल सर्कललाई क्वाड्रेन्टलमा कसरी लाने, क्वाड्रेन्टललाई होल सर्कलमा कसरी लाने, रिभर्समा होइन, 22 वर्ष गर्नलाई। एज अ जेनरल तिमीले बुझिहाल्यो भने क्वाड्रेन्टल बियरिङ र होल सर्कल बियरिङ सिस्टममा चाहिँ क्वाड्रेन्टल बियरिङमा क्वाड्रेन्टहरू राखेको हुन्छ है। त्यही भएर चाहिँ जो चाहिँ झुकिनु भएन, गिभन डाटा चाहिँ कुन सिस्टममा दिएछ भनेर चाहिँ। यसको एज अ फर्मुला जस्तो पनि थियो, तर हामीलाई फर्मुला चाहिँदैन, हामीले फिगरबाट गर्छौँ है। त्यसपछि मैले तिमीलाई फाइनली कम्पास सर्वे भनेको के हो भन्नेबाट सुरु गरेको थिएँ। त्यसपछि कम्पास सर्वे भनेको चाहिँ अगाडिको चेन सर्वे जस्तै जस्तै हो है, तर यसमा चाहिँ डिरेक्सन पनि लिइन्छ, ट्राभर्स लाइनको अथवा सर्वे लाइनको डिरेक्सन पनि लिनुपर्छ। त्यो डिरेक्सन लिनको लागि चाहिँ कम्पास युज गर्छौँ, र डिस्टेन्स लिनको लागि चाहिँ अगाडि चेनमा जस्तै गरी डिस्टेन्स लिनको लागि चाहिँ टेप युज गर्छौँ। त्यस्तो खालको सर्वेलाई कम्पास सर्वे भन्छ। यसको प्रिन्सिपल छ, जस्तै गरी चेन सर्वेको प्रिन्सिपल चेन ट्रायङ्गुलेसन हो भने कम्पास सर्वेको प्रिन्सिपल चाहिँ ट्राभर्सिङ हो। ट्राभर्सिङ भनेको के हो, ट्राभर्सिङ भनेको चाहिँ अगाडि चाहिँ हामीले ट्रायङ्गुलेसन जस्तो जस्तै हो यो पनि, तर यसमा चाहिँ ट्रायङ्गुलेसन भनेर हामीले चाहिँ जुन फ्रेमवर्क बनाएका हुन्छ नोन पोइन्टहरूको अथवा कन्ट्रोल स्टेसनहरूको चाहिँ जुन हामीले फ्रेमवर्क बनाएका हुन्छ त्यो कन्ट्रोल पोइन्टहरूको चाहिँ है, कन्ट्रोल स्टेसन भन्दा नि कन्ट्रोल पोइन्ट भन्दा राम्रो होला, स्टेसन आफै पनि नोन भइहाल्यो है। कन्ट्रोल पोइन्टहरूको जुन फ्रेमवर्क बनाएका हुन्छ त्यो कन्ट्रोल पोइन्टहरूको चाहिँ लाई चाहिँ हामीले चाहिँ ट्रायङ्गलमा डिभाइड गरिराख्नु पर्दैन, ट्रायङ्गुलेसन जस्तो गरेर है। यसलाई चाहिँ ट्रायङ्गलमा डिभाइड गर्नु पर्दैन, तर के हुन्छ डिरेक्सन चाहिँ लिनुपर्छ। सबै ट्राभर्स लाइनहरूको डिरेक्सन र लेन्थ चाहिँ मेजर गर्नुपर्छ। डिरेक्सन मेजर गर्नलाई कम्पास, लेन्थ मेजर गर्नलाई टेपबाट। यसरी हामीले के गर्छौँ, ट्राभर्सिङको चाहिँ डेफिनेसन भन्न सक्छौँ। त्यो ट्राभर्सिङको कुरा भयो। हामीले ट्राभर्सको टाइप पनि पढेको थियौँ। ट्राभर्सिङ पछि ट्राभर्स कति किसिमको हुन्छ भनेर, क्लोज ट्राभर्स र ओपन ट्राभर्स हुन्छ। क्लोज ट्राभर्स भित्र फेरि लिङ्क र लुप ट्राभर्स आउँछ। ओपन ट्राभर्स त आफैमा ओपन भइहाल्यो। डिफरेन्स के हुन्छ, लुप ट्राभर्स भनेको चाहिँ म्याथमेटिकली र ज्योमेट्रिकली दुईटै तरिकाले क्लोज्ड हुन्छ। लिङ्क ट्राभर्स चाहिँ के हुन्छ, हेर्दाखेरि ज्योमेट्रिकली चाहिँ ओपन देखिन्छ, तर म्याथमेटिकली हामीले के भन्छ यसलाई क्लोज भनेर मान्छौँ। यसको न्युमेरिक पनि हुन्छ, हामीले पछि गर्नुपर्छ। म्याथमेटिकली क्लोज हुन्छ। आजकल अहिले भन्ने त रिसेन्ट इयरमा चाहिँ लुप भन्दा पनि लिङ्क सोधिरहेको छ अझ धेरै। कोर्स चाहिँ बढी हाम्रो लुपमा घुमिरहेको छ है, लिङ्कमा थोरै मात्र आउँछ, तर चाहिँ त्यो क्वेसनहरू सोधिरहेको छ इक्जाममा चाहिँ। जेस गरौँला। त्यही भएर यसलाई चाहिँ के हुन्छ, हामीले म्याथमेटिकली क्लोज भएको कारणले गर्दा यसमा हामीले इररहरू चेक गर्ने, करेक्सनहरू गर्ने काम सबै गर्न सक्छौँ। जसरी लुपमा गर्न सक्छौँ त्यसरी लिङ्कमा पनि हामीले गर्न सक्छौँ। र ओपन ट्राभर्स चाहिँ के हुन्छ, म्याथमेटिकली र ज्योमेट्रिकली दुईटै तरिकाले के हुन्छ, ओपन हुन्छ। त्यही भएर यसमा करेक्सन गर्न चाहिँ गाह्रो हुन्छ है। मैले तिमीलाई यो फोर बियरिङ र ब्याक बियरिङको बारेमा भनेको छैन जस्तो लाग्यो है, के भनिसकेँ? कुरा भएको थियो हाम्रो फोर बियरिङ र ब्याक बियरिङ सम्बन्धी? थिएन। ल यहीँबाट सुरु गरौँ त्यसो भए। यहाँबाट चाहिँ न्युमेरिकको पार्ट सुरु हुने हो है। अब न्युमेरिकको पार्ट भनेर मैले भन्ने अहिले भर्खरै भन्ने न्युमेरिकमा त्यति मात्र आउने चाहिँ होइन, तर त्यो चाहिँ युज चाहिँ 100% युज हुन्छ है। अब यहाँबाट चाहिँ तिमीहरूले राम्रोसँग बुझ्न खोजेन भने, यदि अहिलेसम्म जे गरे पनि अब यहाँबाट बुझ्न खोजेन भने चाहिँ पछि बुक हेरेर पढेर थाहा पाउन चाहिँ न्युमेरिक अन्त जान्ला, तर चाहिँ के कुरामा कन्फ्युज भइन्छ, के कुरामा झुकिन्छ त्यो चाहिँ तिमीलाई थाहा पाउँदैन फेरि त। ल सुनाऊ त्यसो भए राम्रोसँग। हामीले जहिले पनि बियरिङ लिँदाखेरि हामीले बियरिङको टाइप्स भनेर अगाडि चाहिँ पढ्यौँ है। बियरिङको टाइप्स कुन आधारमा भन्यो भन्दा जब हामीले मेरिडियन भनेर पढ्यौँ, मेरिडियनको रेस्पेक्टमा बियरिङको टाइप्स पनि छुटिन्छ है। त्यो चाहिँ टाइप्स हो बियरिङको। अब चाहिँ यहाँ चाहिँ तिमीलाई मैले चाहिँ बियरिङ चाहिँ फिल्डमा गएर कसरी मेजर गर्न सकिन्छ त्यसको आधारमा पनि के हुन्छ, बियरिङलाई हामीले दुई तरिकाले हामी चाहिँ मेन्सन गरिरहेका हुन्छौँ, नाम लिइरहेका हुन्छ है। सिस्टम त छँदैछ, डेजिग्नेसन,
तर बियरिङ पनि हामीले चाहिँ पढ्ने तरिका हुन्छ फिल्डमा गएर, फिल्डको आधारमा चाहिँ है। कसरी हुन्छ भन्दाखेरि तिमीले कुनै पनि एउटा लाइन एबी भन्ने लाइन छ फिल्डमा, यो ए भन्ने भयो, यो बी भन्ने भयो, यो एउटा सर्वे लाइन छ फिल्डमा है। एबी भन्ने अलिकति ढिलो आउँदो रहेछ है स्क्रिनमा। यो एबी भन्ने चाहिँ के छ हाम्रो सर्वे लाइन भयो। यो सर्वे लाइनमा चाहिँ मैले यो लाइनको बियरिङ मैले दुई तरिकाले लिन सक्छु फिल्डमा गएर। एउटा भनेको चाहिँ मैले ए भन्ने स्टेसनमा लएर कम्पास राख्छु है, ए भन्ने स्टेसनमा लएर मैले कम्पास राख्छु र के गर्छु बी भन्ने स्टेसन हेर्छु कम्पासबाट, बी भन्ने स्टेसन हेर्छु। यसरी मैले ए भन्ने स्टेसनबाट कम्पास लिएर बी हेर्दाखेरि जुन आउँछ रिडिङ, त्यो रिडिङलाई मैले के भन्छु फोर बियरिङ भनेर भन्छु। बियरिङ त बियरिङ हो है, बियरिङ त बियरिङ हो, तर यो चाहिँ के हो फोर बियरिङ हो। एबाट बी हेर्दाखेरिको मेसिन चाहिँ कहाँ हुन्छ ए भन्ने स्टेसनमा हुन्छ, हेर्ने चाहिँ कहाँ हो बी स्टेसन हेर्ने हो। यसरी एउटा बियरिङ आउँछ। सपोज यसको बियरिङको भ्यालु सपोज है अहिलेको लागि चाहिँ यसरी 20 डिग्री आइदियो। यही चिजको लाइनको बियरिङ तर मैले चाहिँ के गर्न सक्छु कहिलेकाहीँ एबाट होइन कि मैले बीबाट लिन पनि सक्छु। भन्न खोजेको अर्थ कम्पास चाहिँ बीमा राख्ने, हेर्न चाहिँ कहाँ हेर्ने एमा हेर्ने कम्पासबाट। जुन आउँछ त्यो बियरिङ चाहिँ त्यसलाई हामीले के भन्छौँ ब्याक बियरिङ भन्छौँ है। तिमीले यहाँ फिगरमा पनि हेर्न सक्छ होला है, फिगरमा मैले अलिकति जुन ड्र गरेँ एकछिन है, अलि राम्रो तरिकाले देखाउँ थोरै क्लियर गराएर। यो चाहिँ के हुन्छ ब्याक बियरिङ चाहिँ यसरी आउँछ। यसलाई यताबाट बी भनेर लेख्दै है मैले चाहिँ, तिमीहरूको अलिकति लेट आइरहेको छ स्क्रिनमा है। होला एबाट र बीबाट यसरी हामीले दुईटा तरिकाले रिडिङ लिनु मिल्छ। अब एउटा कुरा त तिमीले बुझिसक्यो, मैले नर्थबाट क्लकवाइज एङ्गल देखाइरहेको छु भनेपछि सबै डब्लुसीमा है। एज अ डिफल्ट कसैले केही पनि भन्दैन भने हामीले सजिलो चाहिँ होल सर्कल बियरिङमा काम गर्न सजिलो हुन्छ। त्यही भएर मैले फिगरमा ड्र गर्ने बेला प्राय तिमीलाई मैले केही पनि भनेको छैन भने त्यो भनेको होल सर्कल बियरिङमा देखाएको है सबै डाटाहरू चाहिँ। भनेपछि यो चाहिँ के छ बी भन्ने स्टेसनबाट मैले ए हेरेँ भने के हुन्छ नर्थबाट आउने क्लकवाइज एङ्गल यसरी आउँछ। यो रिडिङ अहिलेको लागि हेऱ्यौँ यो 20 डिग्री छ भने चाहिँ यतिर मैले चाहिँ 200 डिग्री भनेर लेखेँ यसरी। बीतिर चाहिँ आउने बियरिङ भनेको 200 डिग्री। भ्यालु चाहिँ फरक हुन्छ तर फिगरमा देखाउँदाखेरि चाहिँ हुने चिज चाहिँ के हो एउटै हो। भनेपछि यो लाइनलाई एबी भन्ने लाइनलाई मैले यदि बियरिङमा भन्नु पर्यो भने चाहिँ मैले दुई तरिकाले भन्न सक्दो रहेछु। एउटा चाहिँ फोर बियरिङ अफ एबी अथवा ब्याक बियरिङ अफ एबी। एबी चाहिँ एबी नै युज गर्नुपर्छ है, नाम चाहिँ याद गरे है। फोर बियरिङ अफ एबी भनेको कति हो 20 डिग्री, फोर बियरिङ अफ एबी भनेको चाहिँ 20 डिग्री। सिमिलरली ब्याक बियरिङ अफ एबी नै भन्नु पर्यो, ब्याक बियरिङ अफ एबी भनेको चाहिँ 200 डिग्री। कस्तो लेट भयो यार यो स्क्रिनमा। ल फोर बियरिङ अफ एबी भनेको 20 डिग्री, ब्याक बियरिङ अफ एबी भनेको 200 डिग्री। यसरी हामीले लेख्ने चलन हुन्छ। यो दुईटै जुन जुन भने पनि अर्थ चाहिँ फिजिकल यसको मिनिङ चाहिँ एउटै हो, एउटै लाइनलाई भन्न खोजेको। त्यसो भए यिनीहरूको रिलेसन हेर्ने भने चाहिँ यिनीहरूको रिलेसन हेर्ने भने चाहिँ के देखिन्छ भन्दाखेरि फोर बियरिङ र ब्याक बियरिङको रिलेसन चाहिँ अलवेज 180 डिग्रीको डिफरेन्समा देखिन्छ। फोर बियरिङ र ब्याक बियरिङको रिलेसन भनेको के हो अलवेज यिनीहरू चाहिँ के हुन्छ 180 डिग्रीको ग्यापमा हुन्छ यिनीहरू सधैँ। तिमीले यसलाई चाहिँ एज अ फिगरमा हेऱ्यो भने चाहिँ यही चिजलाई तिमीलाई मैले फिगरमा देखाएर चाहिँ भन्नु पर्यो भने बुझाउनु पर्यो भने चाहिँ एबी भन्ने लाइन छ फेरि अगाडि जस्तै गरी एबी लाइनमा चाहिँ ए भन्ने स्टेसनमा बन्ने के छ बन्नेको बियरिङ 20 डिग्री हो भने ब्याक बियरिङ कति हुन्छ भनेर मैले निकाल्नु पर्यो भने आफैले हिसाब गरेर निकाल्नु पर्यो भने चाहिँ तिमीले के गर्न सक्छौ
यो जुन छ यसलाई तिमीले चाहिँ एक्सटेन्ड गर्ने यही लाइनलाई बी भन्ने स्टेसनमा जुन बनिरहेछ त्यसलाई यो लाइनले तिमीले एक्सटेन्ड गर्न सक्छ। एक्सटेन्ड गरेर हेर्यो भने यो दुईटा प्यारल लाइन भनेको जुन यो मैले निलो लाइनले चाहिँ जुन एरो बनाइरहेको छु टपमा चाहिँ यो जुन दुईटा प्यारल लाइन छ त्यो प्यारल लाइनमा बिचमा इन्टरसेक्ट गरिरहेको छ नि हैन। भनेपछि त्यो इन्टरसेक्ट भएको छ नि दुईटा प्यारल लाइनमा इन्टरसेक्ट भएको छ नि तिमीले ज्योमेट्री लाउन सक्छौ फेरि यसमा पनि हैन। करेस्पोन्डिङ एंगल तिमीले हेर्यो भने चाहिँ यो बाहिरको के छ यो 20 डिग्री हो भने चाहिँ बाहिरको यो एंगल पनि कति हुनुपर्छ 20 डिग्री नै हुनुपर्छ नि हैन। त्यो 20 डिग्री हो भने र यो जुन रिमेनिङ मैले जुन चाहिँ यता यो तलपट्टि देखाइरहेको छु यो रिमेनिङ एंगल चाहिँ कति हुन्छ यो त स्ट्रेट लाइन हो। स्ट्रेट लाइन भएपछि यो कति हुनु पर्यो एंगल चाहिँ 180 डिग्री हुनु पर्यो। यो दुईटालाई मैले कम्बाइन गरेर हेरे भने कम्बाइन गरेर हेर्ने भनेको के हो यो बी को चाहिँ जुन नर्थ छ त्यो नर्थबाट घुमेर एबी लाइन सम्म आएर यसरी मैले मेजर गरेको लाइनलाई हेरे भने चाहिँ जुन यो कम्बाइन गरेको यो एंगल हेर्यो भने यो एंगल चाहिँ के हुन्छ दुईटाको सम हुन्छ भनेको 180 डिग्री प्लस 20 डिग्री गरेर यसरी के आउँछ 200 डिग्री आउँछ। अगाडि पनि मैले तिमीलाई 200 डिग्री भनेर लेखेको थिएँ हैन। त्यो 200 डिग्री चाहिँ यसरी आउने हो है। मान्छे के गर्नु पर्यो जुन 4 बेरिङ छ 20 डिग्री त्यो 4 बेरिङमा मैले 180 डिग्री सम गर्दै भने 180 डिग्री जोड्दै भने चाहिँ के आउँदो रहेछ ब्याक बेरिङ आउँदो रहेछ। तर सपोज तिमीलाई अहिले चाहिँ के छ ब्याक बेरिङ गिवन छ भनेको यो 120 डिग्री गिवन छ भने अब तिमीले के हुन्छ यही प्रोसेसलाई तिमीले रिभर्समा काम गर्न सक्छ। यसैले तिमीले रिभर्समा काम गर्ने हो भने चाहिँ अब यो के छ यो अगाडिको लाइनको बियरिङ छ बी भन्ने स्टेसनबाट तिमीले थाहा दियो के भन्दाखेरि यसको बियरिङ चाहिँ 200 डिग्री भनेर भनिदियो भने ए भन्ने लाइनमा चाहिँ 4 बेरिङ निकाल्न पर्यो एबी लाइनको 4 बेरिङ निकाल्नु भने तिमीले अगाडि यसरी एक्सटेन्ड गर्न सक्छ। यो 200 डिग्रीलाई तिमीले यतातिर देखाउँछ भने यो पनि के हो 200 डिग्री नै हो। ए भन्ने स्टेसनतिर देखाउँछ भने यदि बी तिरको 200 डिग्रीलाई तिमीले ए तिर देखायो भने यसरी देखाउन सक्छ तिमीले है। त्यो 200 डिग्री हो। अगाडिको जस्तै गरी के हुन्छ स्ट्रेट लाइनको कारणले गर्दाखेरि चाहिँ यो एंगल कति हुन्छ 180 डिग्री हुन्छ। यो होल 200 डिग्री जुन छ यो होल तिमीले फिगरमा राम्रोसँग याद गर है। जुन यो होल 200 डिग्री छ यो 200 डिग्रीबाट मैले भित्रको यो 180 डिग्री घटाइदिए भने 200 डिग्रीबाट यो भित्रको 180 डिग्री हटाइदिए भने चाहिँ रिमेनिङ एंगल भनेको के हुन्छ त माथिको यति हैन रिमेनिङ एंगल भनेको चाहिँ यो माथिको जुन आउँछ त्यो चाहिँ के हो हाम्रो चाहिँ 4 बेरिङ हो। भनेपछि 4 बेरिङ निकाल्न पर्ने के हुन्छ तिम्रो चाहिँ 200 डिग्री माइनस 180 डिग्री गरे भने के आउँदो रहेछ तिमीहरुको 20 डिग्री भनेर यसरी 4 बेरिङ आउँदो रहेछ। अर्थ चाहिँ यसबाट के भयो बुझिने भनेको चाहिँ फर्मुला अनुसार हेर्ने भने चाहिँ यही कुरा तिमीले फर्मुलामा हेर्ने भने चाहिँ 4 बेरिङ र ब्याक बेरिङको रिलेसन हेर्ने भने त्यही भएर तिमीले के भन्न सक्छौ 4 बेरिङ कुनै पनि लाइनको 4 बेरिङ अफ एनी एउटा लाइन कुनै भन्यो भने चाहिँ त्यसको चाहिँ ब्याक बेरिङ प्लस माइनस 180 डिग्री अथवा चाहिँ ब्याक बेरिङ निकाल्नु पर्यो 4 बेरिङबाट भने चाहिँ त्यो पनि के हो 4 बेरिङ प्लस माइनस 180 डिग्री। यो तलपट्टिको जुन यो रेडमा लेखेको छ फर्मुला यो रेडमा लेखेको फर्मुला चाहिँ सम्झिन पर्यो तिमीले ठीक छ है। 4 बेरिङ र ब्याक बेरिङको केस चाहिँ यो हो। यही चीजलाई म तिमीलाई फिगरमा देखाइरहेको छु एकछिन है एकदमै स्क्रिन एकदमै लेट आयो मलाई एकैछिन टाइम दियो यहाँ।
ल कन्टिन्यू गरौँ है। त्यसै तिमीबाट मैले चाहिँ एउटा प्र्याक्टिसलाई भनौँ न, प्र्याक्टिसको लागि भनेर एउटा क्वेसन तिमीलाई म दिन्छु। यो चाहिँ तिमीले प्र्याक्टिस गर्नु पर्यो। ओहो यसमा भ्यालु पनि मेन्सन छ जस्तो छ। र त्यसो भए तिमीहरूले मलाई भन न, त्यसो भए म तिमीलाई चाहिँ एउटा दुइटा भ्यालु भन्छु तिमीहरूलाई होइन। तिमीहरूले चाहिँ मलाई चाहिँ यो तिमीहरूले फोर बेरिङ र ब्याक बेरिङमा कन्भर्ट गरेर भनिदिनु पर्यो त। ल ल कुनै पनि एउटा लाइनको चाहिँ अब म सपोज तिमीलाई अहिले भने फोर बेरिङ नै भने है। कुनै एउटा एभी लाइनको फोर बेरिङ चाहिँ तिमीलाई गिभन चाहिँ कति छ, 42 डिग्री 45 मिनट छ भने यसको ब्याक बेरिङ कति हुन्छ? 245 minutes. कति रे? 222 degree 45 minutes. एकदम यसको चाहिँ के भयो? 222 डिग्री 45 मिनट हुने भयो होइन। सिमिलर बीसी भन्ने लाइनको छ 128 डिग्री छ भने यसको कति हुन्छ? 128 डिग्री छ भने कति हुन्छ होला त्यसो भए? यसको 308 गिभन सबै फोर बेरिङ हो यहाँ। अब तिमीलाई मैले भन्ने चाहिँ सबै फोर बेरिङ हो, तिमीले मलाई ब्याक बेरिङ भन्नु पर्यो। कति रे? 308 हो यसको भने कति भयो? 308 डिग्री भयो होइन। ल अर्को मैले एउटा दिएँ तिमीलाई सिडी भन्ने लाइनको बेरिङ। सिडी भन्ने लाइनको चाहिँ 232 डिग्री। यसको कति हुन्छ बेरिङ, ब्याक बेरिङ? $128 हुन्छ। कति? 180 घटाउनु 128 डिग्री हुन्छ र 52 हुन्छ। 52 हुन्छ। कसरी 52 भयो? यसमा चाहिँ जोड्नु परेन र 180 डिग्री? ठ्याक्क पहिला माथि जान्थ्यो डाउनबाट आउँछ, त्यही भएर एंगल चाहिँ सानो हुन्छ सर। हो फिगर सम्झे तिमीले है। हो एकदम राम्रो गरे, फिगर सम्झे पनि हुन्छ। नभए तिमीहरूलाई एउटा के अप्सन गर्न सक्छ भन्दाखेरि जहिले पनि सम्झिने चाहिँ के भन्दाखेरि भ्यालुबाट सम्झिने हो भने चाहिँ यदि 180 डिग्री भन्दा बढी छ भने चाहिँ -180 डिग्री गर्ने है। 180 डिग्री भन्दा कम छ भने चाहिँ +180 डिग्री गर्ने कि। जस्तो गरी एबी को के छ 42 डिग्री छ नि, कुनै फोर बेरिङ भए पनि ब्याक बेरिङ भयो है। एउटाबाट अर्को निकाल्न एउटै कुरा हो है, जुनबाट निकाले पनि फोर बेरिङ दिए पनि ब्याक बेरिङ दिए पनि एउटा छ, अर्को निकाल्नु पर्यो भने चाहिँ त्यो जुन गिभन छ त्यो 180 डिग्री भन्दा कम छ भने 180 डिग्री जोड्ने, 180 डिग्री भन्दा बढी छ भने 180 डिग्री घटाउने, त्यति मात्र सोचे हुन्छ। जस्तै गरी 42 डिग्री दिइरहेछ, अभियसली जोड्नु पर्यो। 120 डिग्री पनि के गर्नु पर्यो? जोड्नु पर्यो। र सिडी को केसमा चाहिँ 232 डिग्री हुन्छ, यो 180 डिग्री भन्दा बढी हो, त्यही भएर यसलाई चाहिँ घटाउने। यो केसमा कसैले के बुझ्न सक्छ? जोड्ने भने पनि बुझ्न सक्छ है। जोड्ने भने बुझ्दा पनि हुन्छ खास रियलमा हेर्यो भने। यसलाई मैले फिगरमा देखाएँ भने है तिमीले यो कुरा कतिको बुझ्छ कुनै है। 232 डिग्रीमा चाहिँ मैले प्लस गर्दै अहिले सपोज 180 डिग्री भने कति आउँछ भन त? 412 412
12 डिग्री आउँछ 360 40 50 हो मान्छे 412 डिग्री आउँछ 412 डिग्री भन्नु र 52 डिग्री भन्ने एउटै हैन र रियलमा एउटै कुरा हो कि फिजिकल्ली यसको हामीले मिनिङ हेर्यो भने चाहिँ एउटै कुरा हो जुन यो तिमीले 322 डिग्रीमा तिमीले 180 जोड्छ नि 320 डिग्रीमा तिम्रो जसरी 180 जोड्छ त्यो जोडेपछि क्लकवाइज डिग्रीमा चाहिँ जोडिदै गएर चाहिँ 360 डिग्री कटेर अनि के आउने हो 412 डिग्री आउने हो नि त हैन 412 डिग्री आउने 360 कटेर आउने हो नि त 360 कट्नु भनेको त हाम्रो कम्पासमा त 360 पछि त फेरि 0 10 भनेर आउन सुरु गर्छ हैन हामीलाई त थाहा हुँदैन नि त यो कटेर आएको कि नकटिकन आएको भनेर हैन तर हामीले रिडिङ पढ्न के पढ्छौँ 52 डिग्री भनेर पढ्छौँ तर हुन त यो रियलमा के हो खास चाहिँ 412 डिग्री नै हो कि फिजिकल्ली यसको मिनिङ चाहिँ 52 डिग्रीसम्म मिल्छ हैन 52 डिग्री भन्नु र यो भन्ने एउटै कुरा हो तर खास रियलमा त के हो 412 डिग्री नै हो नि त है तर अब हामीले कम्पासबाट रिडिङ लिने भएपछि 50 हामीले 0 देखि 360 को बिचमा भन्छ किन WC मा के भन्छ जहिले पनि रिडिङ WC मा के हुन्छ 0 देखि 360 को बिचमा हुन्छ नि त हैन त्यही भएर 52 नै लेख्न पर्यो तर 412 पनि खास एन्सर चाहिँ हो तर हामी लेख्न चाहिँ लेख्दैन यसरी चाहिँ गर्दैन कहिले पनि है 360 डिग्री कटेर आएको भनेर बुझ्न पर्यो त्यो भएर 360 माइनस 412 गर्यो भने पनि 52 डिग्री आउँछ जसरी पनि ल सिडी को भने त्यसैले ल फाइनली एउटा तिमीलाई आर्क पनि भन्दै हाले डिए भन्ने लाइनको ल सपोज बियरिङ चाहिँ 301 डिग्री 30 मिनेट छ भने यसको कति आउनु पर्यो ब्याक बियरिङ 301 डिग्री 30 मिनेट छ भने 121 डिग्री 30 मिनेट ल 121 डिग्री 30 मिनेट है ल यो सिम्पल छ यसमा धेरै बेर नबुझौँ ल यही हो खास चाहिँ 4 बियरिङ खास म तिमीलाई यही प्लस माइनस गर्ने कुरा भन्छु भनेर मात्र यति गरेको है 180 डिग्रीको चाहिँ 180 भन्दा बढी भनेर कम भयो भने यसो गर्ने भनेर ल 4 बियरिङ र ब्याक बियरिङको कुरा त्यति हो अब नेक्स्ट स्टेपमा जाउँ अब यसपछिको नेक्स्ट स्टेप भनेको चाहिँ मैले तिमीलाई चाहिँ फिगर बनाउन सिकाउँछु फिगर बनाउन सिक्नु पर्यो है कसरी फिगर गर्ने भनेर हामीले फिगरबाट न्युमेरिक गर्ने भनेर मैले तिमीलाई धेरैचोटि भनिसकेँ त्यसको लागि फिगर बनाउन जान्नु पर्यो सपोज क्वेसन छ कि तिमीलाई कुनै एउटा ट्राभर्स ABCDE भन्ने एउटा ट्राभर्स छ त्यसमा चाहिँ इच ट्राभर्स लेगको चाहिँ तिमीहरूलाई बियरिङहरू गिभन छ बियरिङ गिभन छ भने र केही पनि भनेको छैन भने अलवेज त्यो 4 बियरिङ हुन्छ है डिफल्टमा जस्तै गरी रिडिङ चाहिँ जसरी WCB मा हुन्छ डिफल्टमा भने रिड ग्राउन्डमा गएर मेजर गर्ने हुन्छ यदि केही पनि भनेको छैन भने 4 बियरिङ हुन्छ है AB भनेको हो भने AB को बियरिङ भनेर मात्र भन्यो भने त्यो बुझ्ने के हो AB को बियरिङ भनेको A बडामा मेसिन राखेर B मा हेरेको 4 बियरिङ हो भनेर बुझ्नु पर्यो है जे होस् तिमीलाई यसरी चारवटा लाइनको चाहिँ के छ तिमीलाई बियरिङ गिभन छ यसलाई तिमीले फिगरमा उतार्नु पर्यो फिगर बनाउनु पर्यो कसरी बनाउने मैले एउटा लाइनको म गर्छु त्यसपछि अरु तिमीले कन्टिन्यू गर्छ है अगाडि तिमीले गरेको मैले गरेको चित्रबाट तिमीले अलिअलि अड्कल पनि पाइसक्यो होला मैले गर्ने चाहिँ मेरो बानी चाहिँ कस्तो छ भन्दाखेरि सुरुमा चाहिँ प्र्याक्टिस गर्नको लागि तिमीलाई सजिलो पनि त्यही हुन्छ मैले चाहिँ के गर्छु सानो यस्तो क्रस जस्तो बनाउँछु है क्रस जस्तो बनाएँ र यसलाई के भने स्टेसन A भनेर भने खास रियलमा चाहिँ क्रस भन्ने सिम्बल हुँदैन कम्पासमा गइसकेपछि सर्कुलर सिम्बल हुन्छ है जसै गरी चेन ट्रायङ्गुलेसनमा अथवा चेन सर्वेमा चाहिँ ट्रायङ्गल थियो भने स्टेसनको सिम्बल यहाँ चाहिँ स्टेसनको सिम्बल चाहिँ कम्पासमा गएपछि सर्कुलर हुन्छ है सर्कल हुन्छ खास चाहिँ सर्कल भित्र यसरी क्रस गराउन चाहिँ पाइन्छ फेरि बनाउनलाई तर सर्कल चाहिँ सर्कल हो है सिम्बल चाहिँ तर मैले अहिले चाहिँ क्रस मात्र गराएँ सजिलो क्रसबाटै हेर्न सजिलो हुन्छ यो क्रस हो भने त तिमीले अब एज अ रिफरेन्स तिमीलाई आफूलाई सजिलो यो क्रस भएपछि के सजिलो हुन्छ भन्दाखेरि 0 अलवेज हामीले माथि लिन्छौँ हैन कसैले केही पनि भनेको छैन भने यतातिर 90 हुने भयो इस्ट डिरेक्सनमा इस्टतिर 90 हुन्छ तलपट्टि के भयो 180 डिग्री हुने भयो र यतातिर 270 डिग्री हुने भयो मैले WCB मा लेखेको है यसरी 270 डिग्री हुने भयो अब यो एज अ रिफरेन्स तिमीले लिने एज अ गाइडलाइन जस्तो तिमीले लिने है AB भन्ने लाइनको 4 बियरिङ कति दिएछ 35 डिग्री 30 मिनेट गिभन छ भनेपछि तिमीले यदि 0 बाट चाहिँ बढ्दै आयो भने चाहिँ 35 डिग्री कहाँनिर आउला भने चाहिँ एप्रोक्सिमेटली गराउने है एक्ज्याक्ट गराउनु पर्दैन कम्पास लिने हैन स्केल पनि लिने हैन रफ फ्री ह्यान्डले गराउने यो सबै चीज तिमीले के गर्ने यहाँबाट के हुन्छ 35 डिग्री भनेपछि अब यतिसम्म अड्कल गर्न सकिन्छ कि
0 देखि 90 को हाफ भनेको 45 हो, हाफ भन्दा कम छ भने त थाहा पाइन्छ नि त। यतिमा त धेरै डिटेलमा जानु पर्दैन। हाफ भन्दा कममा जान्छ भने अलिकति हुन्छ, हाफ भन्दा अलिकति माथितिर होला भनेर यसरी। अब अहिले त मेरो हाफ जस्तै देखियो है फिगरमा, तिमीले थोरै माथि जस्तो तरिकाले बनाउन सक्छ। यदि यो ए हो भने चाहिँ यो चाहिँ के हुन्छ, सरी हो ए हो भने चाहिँ अर्को चाहिँ के भयो बी। यसरी तिमीले एबी भन्ने लाइन फिगर बनाएर बन्न सक्छ। जब एबी भन्ने बन्छ भने बीसी पनि त्यसले बनाउन सकिन्छ। बीमा पनि मैले क्रस गरिसकेको छु हैन। सी भन्ने लाइनको कति छ, बीसी भन्ने लाइनको फोर बेरिङ 115 डिग्री 15 मिनेट छ। 115 डिग्री 115 मिनेट छ भने 115 भनेको त 90 कटेको 180 नकटेको हो। त्यही अनुसारले तिमीले के गर्न सक्छ, यसरी एज अ रिफरेन्स है। अब मैले भनिहालेँ नि एक्ज्याक्ट हुनु पर्दैन है, एक्ज्याक्ट गराउन सकिन्न, टाइम त्यसमा हामीले लस पनि गर्दैनौँ। यसरी के हुन्छ, तिमीले स्टेसन सी देखाउन सक्छ। त्यसपछि तिमीले डी देखाएर अब तिमीले क्लोज गर्न सक्छ त फिगर। यो ट्राई गर ल, के गरेर सिधा लाइन बनाउनु त हो नि हैन। तान्दिने होइन सर 180 बाट। हो अब 180 डिग्री 45 मिनट छ नि त हैन। 45 मिनट भनेपछि थोरै 180 भन्दा बढी हो नि त। त्यो थोरै बढी भएको छ तरिकाले तान्देऊ न, सिधै त्यो 180 को लाइनमा नतान, थोरै बढी भएर तान। फिगरमा रिप्रेजेन्टेसन मात्र हो है हाम्रो, एक्ज्याक्टली मिल्दैन त भ्यालु चाहिँ। तर चाहिँ हामीले चाहिँ रफली पछि चेक गर्न काम लाग्छ कि यतिको डाटा भयो भने। सीबाट डी ड्र गर्न पर्यो 180 डिग्री 45 मिनट। थोरै के हुन्छ यस्तो एउटा बढी हुने गरेर तान्ने नि। डी भन्ने स्टेसन आयो, डीबाट कति हुन्छ 283 डिग्री भनेछ। 283 डिग्री भनेको 270 भन्दा बढी हो, त्यही भएर 270 भन्दा माथिबाट यसरी जान्छ। अनि फाइनली जानु त के हो, डिएमै गएर क्लोज हुने हो नि त हैन। त्यही भएर यसरी ए। सबको बन्यो यस्तै गरी। हजुर कसैको केही प्रब्लम आयो कि जस्तो लाग्छ मलाई, कसैको आछ छैन? ल त्यसो भए तिमीहरूले अहिले मैले तिमीलाई दुईटा स्टेप गर्दै, त्यही भएर तिमीलाई सजिलो भएको। न कसैले यो एउटा चिज रङ गर्न पनि सक्थ्यो, त्यो मैले तिमीलाई भन्दै है। अहिले चाहिँ के छ भन्दाखेरि तिमीले यो कहिलेकाहीँ यो डी बनाइराख्दाखेरि डी सधैँ यहाँ माथि नै हुन्छ भन्ने पनि हुँदैन नि। तिमीलाई कसै चिजको लेन्थ दिइरहेको छ र कुनै पनि लाइनको लेन्थ चाहिँ गिभन छैन, यल चाहिँ कसै पनि थाहा छैन तिमीहरूलाई। बनाउँदै गर्दाखेरि यो बी भन्ने स्टेसन अझै माथि बन्न सक्छ मैले बनाएको भन्दा, सी भन्ने स्टेसन अझै माथि बन्न सक्छ लेन्थको कारणले गर्दाखेरि है। त्यो गर्दा अल्टिमेटली डी भन्ने स्टेसन त यहाँनिर आएर बनिदिन सक्छ यसरी है। अथवा के भन्छ ए स्टेसन भन्दा माथितिर आएर बनिदिन्छ। त्यो भन्दा यसरी तलपट्टिबाट यसरी गएको चाहिँ देखाउने भने बिग्रिन सक्छ कि। यो डी भन्ने स्टेसन अझै मेरो फिगरमा अझै पनि तल भयो होइन, अझै माथि भयो भने के हुन्छ, डी स्टेसन भन्दा तल भनेको त 270 भन्दा नि कम तलबाट चाहिँ यसरी लाइन आएको जस्तो देखिन सक्छ है। यहाँ फिगर बनाउँदाखेरि तिमीलाई अहिले पहिलोचोटि गराउँदैछ, अब कम्प्लिकेसन आएन होला, पछि बनाउँदाखेरि कहिले काहीँ आउन सक्छ। यो कुरा मैले किन गरेको भन्दाखेरि तिमीहरूको लेन्थ कहिले पनि गिभन छैन यहाँ, त्यही भएर तिमीहरूलाई लेन्थ थाहा छैन कुनै पनि लेगको। त्यही भएर एज अ रिफरेन्स फिगर मात्र हो, एक्ज्याक्ट होइन। तिमीहरूले चाहिँ यो एङ्गल आउने गरेर फिगर बनाउनु पर्छ है। डी तिमीहरूले माथि बनाएर हुँदैन, तिमीले डी के गर्नु पऱ्यो, तलै लानु पऱ्यो। कसरी यो बुझ्नु पऱ्यो कि प्र्याक्टिस गर्दा गर्दा थाहा पाइन्छ होइन। यो चाहिँ फिगर मिलेन भनेको अहिले त जम्मा 4वटा पनि स्टेसन भयो, तिमीमा सिम्पल पनि भयो होइन। थोरै तिमीलाई सुरुमा चाहिँ धेरै कम्प्लिकेटेड त होइन, धेरै ठुलो कुरा त होइन। सुरुमा चाहिँ तिमीले बनाउँदा गरेको फिगर नमिल्न सक्छ। त्यो भनेको लेन्थको कारणले गर्दा नमिलेको हो। तिमीले चाहिँ कुनै लेन्थलाई लामो कुनै लेन्थलाई छोटो बनाएर तिमीले के गर्नु पर्ने हुन्छ, यो मिलाउनु पर्ने चाहिँ हुनसक्छ है। फिगरमा चाहिँ बनाउनु पर्ने हुन्छ त्यसरी, कुनैलाई लामो कुनैलाई छोटो बनाएर। ल यो चाहिँ के हो, तिमीहरूलाई ड्र गर्ने तरिका हो। त्यसो तिमीले एज अ होल एउटा चाहिँ हुन्छ नेक्स्टमा हेरौँ पहिला के छ यहाँ होइन। यहाँ जे छ त्यही अनुसार गरौँ ल। भनेपछि यो ड्र गर्न सिकियो भने चाहिँ
अब तिमीलाई नेक्स्ट स्टेप भनेको कम्प्युटेसन अफ एंगल फ्रम बियरिङ भनेको छ। कम्प्युटेसन अफ एंगल फ्रम बियरिङ फिगर तिमीले बनाउन सक्छ भने सपोज तिमीलाई के भयो कुनै पनि एउटा लाइनको जसरी अगाडि तिमीलाई 4 बियरिङ गिभन छ त्यही अनुसार तिमीले यसको फिगर बनाए भने अब तिमीहरूको स्टेप भनेको चाहिँ यहाँ चाहिँ तिमीले एंगल निकाल्ने स्टेप हो। तिमीले के गर्नुपर्छ एंगल निकाल्नु पर्छ फ्रम बियरिङ। तिमीलाई बियरिङ गिभन हुन्छ त्यसबाट एंगल निकाल्नु पर्यो भने के गर्ने भनेर यो स्टेप पनि सुनौ। सपोज अहिलेको लागि चाहिँ मैले के गरेँ एउटा आर्बिट्रेरी कुनै भ्यालु लिएर चाहिँ यो फिगरमा मेन्सन गरिदिन्छु है। जस्तै गरी अहिले यो LMN JK भन्ने जुन छ यसमा चाहिँ सपोज LM भन्नेको चाहिँ 4B 110 डिग्री होला। MN भनेको चाहिँ यो म तिमीलाई क्वेशन दिएको जस्तो है यो गिभन जस्तो कुरा हो। अनि MN को चाहिँ अब अहिले मैले 200 डिग्री भन्ने त्यस्तै गरी NJ भन्ने लाइनको बियरिङ 250 डिग्री JK भन्ने लाइनको बियरिङ 320 डिग्री र फाइनल्ली KL भन्ने लाइनको बियरिङ 35 डिग्री नै भन्दै ल यसलाई पनि के भएन। यसरी मैले चाहिँ तिमीलाई चाहिँ सबै लाइनहरुको 4 बियरिङहरु गिभन गरे दिए भने चाहिँ यो तिमीलाई क्वेशनमा मैले एज अ टेबलको फर्ममा दिए भने तिमीले यो चित्र बनाउन सक्छ है। अगाडि तिमीलाई त्यही चित्र बनाउन भनेको यति गराउन भनेर सिकाएको। चित्र बनाइसकेपछि यसरी तिमीले डाटा चाहिँ मेन्सन गर्नु पर्यो है। फिगरमा देखाउन पर्यो कि यो डिग्रीहरु सबै डाटाहरु 4 बियरिङहरुको डाटा चाहिँ फिगरमा देखाइदिनु पर्यो। अहिले जसरी देखाएको छ यसरी नै। यसपछिको स्टेप भनेको एंगल निकाल्ने स्टेपहरु भन्दैछु है मैले। यसपछिको स्टेप भनेको पहिला के गर्नु पर्यो फिगरमा के गर्नु पर्यो एंगलहरु मेन्सन हुनु पर्यो है सबै। सरी बियरिङ फिगरमा तिमीहरुले बियरिङहरु देखाउनु पर्यो। त्यसपछि फिगरमा यदि ब्याक बियरिङ गिभन छैन भने ब्याक बियरिङ निकालेर अनि ब्याक बियरिङ पनि देखाउनु पर्यो। यो सबै त 4 बियरिङ हो। अब के गर्नु पर्यो तिमीहरुले चाहिँ क्याल्कुलेट गर्नु पर्यो कि ब्याक बियरिङ सबै लाइनको चाहिँ ब्याक बियरिङ क्याल्कुलेट गर्नु पर्यो। र तिमीहरुले कसैले भन्दिन्छ LM भन्ने लाइनको चाहिँ ब्याक बियरिङ कति हुन्छ LM भन्ने लाइनको ब्याक बियरिङ 110 plus 180 भन्दा कति भयो त 290 290 290 LM भन्ने लाइनको बियरिङ चाहिँ 290 भने फिगरमा देखाउन सक्छ तिमीले 290 LM भन्नेमा चाहिँ ब्याक बियरिङ भनेपछि obviously के हुन्छ LM भन्ने लाइनको M मा बनेको एंगल हो अर्थात बियरिङ हो। M बाट L हेरेर लिएको बियरिङ हो। त्यसै M बाट L हेरेर लिएको बियरिङ भनेको यो हुन सक्छ। तिम्रो अहिले मैले नीलो लाइनले देखाएँ है त यो हुन सक्छ ब्याक बियरिङ अफ LM भनेको तिमीले कति भन्यो 290 डिग्री भन्यो हैन। यो चाहिँ के हो ब्याक बियरिङ हो LM को। त्यसैगरी MN को ब्याक बियरिङ कति हुन्छ 20 डिग्री यसको चाहिँ एंगल हो MN 20 डिग्री एकदम यसको कति हुन्छ 20 डिग्री। त्यसै गरी NJ को ब्याक बियरिङ 70 NJ को ब्याक बियरिङ 70 हेर मैले यहाँ फिगरमा कसरी देखाएको छु याद गर्नु पर्यो है केटाहरु। तिमीहरुले फिगरमा देखाएको कुरा यो फिगरमा तिमीले यसरी नै टक्क ड्रा गरेर देखाउनु पर्छ है 70 डिग्री। त्यसै गरी के छ JK भन्ने लाइनको चाहिँ ब्याक बियरिङ चाहियो मलाई
140 140 जेके भनेपछि के हो के भन्ने स्टेसनबाट बनेको ब्याक बियरिङ भनेपछि अलवेज के पछाडिको लाइनमा बनिरहेको हुन्छ पछाडिको पोइन्टमा केबाट मैले जे हेर्दाखेरि आउने बियरिङ भनेको कति हो 140 डिग्री हो 40 डिग्री होला सर जम्मा 40 डिग्री हैन 140 140 नै हुन्छ फिगरमा हेरेर नि थाहा हुन्छ हेर त फिगरमा नर्थबाट के भयो कति गइरहेछ मैले क्रस त गराएको छैन अहिले क्रस नगराए पनि तिमीले फिगरमा हेरेर तिमीले बुझ्न सक्छौ यो त जुन डिग्री छ त्यो चाहिँ 40 डिग्री हुन्छ कि 140 डिग्री हुन्छ हेर त 90 कटेर आएको छ नि 90 देखि 180 को बीचमा छ नि त फिगरमा भनेपछि अलवेज त्यसको के हुन्छ 90 भन्दा बढी हुनु पर्यो नि त भ्यालु है र ठीक छ त्यस्तै गरी के हुन्छ केएल भन्ने लाइनको चाहिँ मैले ब्याक बेरिङ निकाल्नु पर्यो कति हुन्छ त केएल को यो भ्यालु 215 215 हो भनेको 35 डिग्री प्लस 180 डिग्री गरेर निकालेको हैन होला यसरी तिमीले सबै लाइनको ब्याक बेरिङ निकालेर फिगरमा देखाउनु पर्यो अथवा डाइरेक्टली ब्याक उसमा फिगरमा देखाए पनि भयो अहिले चाहिँ तिमीले बस्ती न्युमेरिक स्टेपमा त म भनिहाल्छु निकाल्नु पर्छ यसरी गर्नुपर्छ भनेर ल यसरी के हुन्छ 115 डिग्री भनेर तिमीले देखाउन सक्छ ब्याक बेरिङ अफ केएल सबै लाइनको फोर बेरिङ र ब्याक बेरिङको फिगर बन्यो अब बल्ल एंगल निकाल्ने स्टेप सुरु भयो यहाँबाट है अब एंगल निकाल्नलाई चाहिँ हामीले के गर्छौं ब्याक बेरिङ क्याल्कुलेट गरिसकेपछि तिमीलाई मैले फिगरबाट भने है तिमीले फिगर हेर्यो भने पनि सबै लाइनको अब तिमीले के गर्न सक्छ एंगल निकाल्न सक्छ जस्तै गरी अहिले फर एक्जाम्पल मैले के गरे के भन्ने स्टेसनलाई मात्र हेरे अरु दायाँ बायाँ नहेर के भन्ने स्टेसनमा मात्र हेर के भन्ने स्टेसनमा तिमीले हेर्यो भने चाहिँ के भन्ने स्टेसनमा दुईटा बियरिङ छ के भन्ने स्टेसनमा दुईटा बियरिङ छ चाहिँ केबाट यल हेरेको भन्न खोजेको अर्थ केएल भन्ने लाइनको फोर बियरिङ कति छ त चाहिँ 35 डिग्री यसरी के छ 35 डिग्री छ एउटा केबाट यल हेर्दाखेरिको अर्को चाहिँ के छ केबाट जे हेर्दाखेरिको अथवा त्यो भन्न खोजेको जेके भन्ने लाइनको चाहिँ ब्याक बियरिङ है केबाट जे हेर्दाखेरिको अर्को फेरि के छ बियरिङ छ त्यो भनेको कति हो 140 डिग्री दुईटा हामीसँग बियरिङ छ यो दुईटा बियरिङलाई हामीले चाहिँ के भने सबट्र्याक्ट गर्ने भने के निस्किन्छ हाम्रो चाहिँ इन्टर्नल एंगल निस्किन्छ यसको एंगल के निस्किन्छ सबट्र्याक्ट गर्ने भनेको तिमीले फिगरमै हेर्न सक्छ यो होल 140 डिग्री छ भने यो होल 140 डिग्रीमा चाहिँ तिमीले यो माथिको 35 डिग्रीको पोर्सन हटाइदियो भने रिमेनिङ पोर्सन भनेको त के हो यो बाँकी रहेको चाहिँ भित्र इन्टर्नल एंगल के हैन है त्यही भएर यसको एन्सर भनेको के हुन्छ 140 डिग्री माइनस 35 डिग्री हुन्छ यसो गरेर तिमीले कति निकाल्नु पर्यो एंगल कति आयो भन 105 डिग्री हो 105 डिग्री चाहिँ के भयो हाम्रो चाहिँ एंगल के भयो बुझिन्छ यो जहिले पनि के गर्नु पर्यो कुनै चीजको एंगल निकाल्न पर्यो कुनै स्टेसनको एंगल निकाल्न पर्यो भने त्यो स्टेसनबाट लिएको दुईटा बियरिङ एउटा फोर बियरिङ हुन्छ एउटा ब्याक बियरिङ हुन्छ अलवेज त्यो फोर बियरिङ र ब्याक बियरिङको डिफरेन्स निकाल्यो भने के निस्किन्छ त्यो स्टेसनमा बन्ने एंगल निस्किन्छ है अहिले पनि हामीले त्यही गरेको अब तिमीले के गर्नु पर्यो सबै स्टेसनको जसरी के को निकाले मैले के को भन्ने तिमीले यसरी तिमीले सेपरेट फिगर बनाउनु पर्दैन यतातिर सानो फिगर छ भन्दा मैले यतातिर छुट्टै ठुलो बनाइदिएको मात्र हो तिमीले यो फिगरमै देख्न सक्छ सबै उसहरु बियरिङहरु नीलो लाइनले चाहिँ मैले ब्याक बियरिङ देखाइरहेको छु अनि त्यो रेड लाइनले चाहिँ रेड अरेन्ज लाइनले चाहिँ के गरिरहेको छु मैले फोर बियरिङ देखाइरहेको छु सबै स्टेसनमा तिमीले यस्तै गरी मलाई चाहिँ एंगल भन्दिनु पर्यो ल फ्याट भन्दै हुन्छ निकाल्दै भन्दै गरे हुन्छ मलाई एंगल के कति आयो 105 डिग्री यस्तै गरी अरु भन्दिनु पर्यो मलाई एलमानी 105 एलमानी 105 हो सर दुईटैमा एउटै आइदियो हजुर ल एंगल के भनेको चाहिँ हाम्रो चाहिँ 105 डिग्री आएको थियो भने एंगल यल भनेको चाहिँ कति रे भन्दा त 105 त्यही नि 105 है भनेपछि यो 215 माइनस 110 गरेर तिमीले के गरेको 105 नै निकाल्यो फेरि ठीक छ 105 डिग्री आयो अब यम को भन्दिनु पर्यो मलाई त्यसो भए
90 डिग्री 90 डिग्री 90 डिग्री आयो किन 290 डिग्री माइनस 200 डिग्री हैन हजुर गर्दाखेरि 90 डिग्री आयो ठीक छ त्यस्तै गरी यनको एंगल कति आउँछ भन 230 130 130 230 230 90 प्लस 20 130 होला फिगरमा हेर त फिगरमा तिमीले 60 माइनस के आउँछ 250 होला? गर्ने अनि प्लस 20 गर्ने के फेरि भन त So 360 माइनस 250 गर्ने अनि फेरि उताको 20 जोड्ने हो तिम्रो जुन दुईटाले भनिरहेछ नि दुईटाले फरक फरक एंगल भनिरहेछ के खास दुईटैको एन्सर मिलिरहेछ है एउटाले के भनेछ इन्टरनल एंगल भनिरहेछ एउटाले एक्सटर्नल एंगल भनिरहेछ हो कि नै जुन तिमीले 250 डिग्रीबाट माइनस 20 डिग्री गर्यो भने फिगरमा हेर्न सक्छ त्यो 250 डिग्रीबाट तिमीले माथिको 20 डिग्रीको पोर्सन मात्र हटाइदियो भने त बाहिरको एक्सटर्नल एंगल बाँकी रहन्छ नि हैन जुन 230 डिग्री भन्यो 230 डिग्री भनेको चाहिँ त्यो चाहिँ के हो एक्सटर्नल एंगल हो र अर्को साथले के भने भन्दाखेरि पहिला चाहिँ के गर्ने रे 250 चाहिँ 360 मा घटाउने रे भन्न खोजेको चाहिँ यति 250 चाहिँ 360 मा घटायो भने चाहिँ हो यो यति एंगल मात्र के हुन्छ एन्सर निस्किन्छ त्यो यति एंगलमा चाहिँ तिमीले 20 डिग्री जोड्यो भने त के हुन्छ अब भित्रको सबै इन्टरनल एंगल आउने भयो है यो दुईटा तरिकाले गर्न सकिन्छ तिमीले इन्टरनल एंगल निकाल्ने हो कि एक्सटर्नल एंगल निकाल्ने त्यसमा भर पर्नु पर्यो अहिलेसम्म हामी सबै इन्टरनल निकालिरहेका छौं त्यही भएर इन्टरनलको कुरा गरौँ है एक्सटर्नल निकाल्ने भन्नु पनि पाइन्छ एक्सटर्नल निकाल्न पनि सकिन्छ तर अहिले इन्टरनलको कुरा भइरहेछ त्यही भएर हामीले इन्टरनलको कुरा गरौँ यो इन्टरनल कुरा गर्नेलाई जुन अहिले उसले भन्यो त्यसरी गरे पनि भयो मैले चाहिँ के गर्छु अगाडिको जस्तै गरी फर्मुला लाउँछु है अगाडि यस्तो फर्मुला के भन्दाखेरि हामीले ब्याक बेयरिङ र फोर बेयरिङको डिफरेन्स निकालेको हैन मैले यहाँ पनि त्यही नै गर्छु ब्याक बेयरिङ र फोर बेयरिङको डिफरेन्स भनेको चाहिँ कुरा त एउटै हो है जस 250 डिग्री माइनस 20 डिग्री गर्छु गर्नलाई तर यो आउनलाई एक्सटर्नल एंगल आयो त्यही भएर मैले यसलाई चाहिँ के गर्छु 360 बाट माइनस गरिदिन्छु उले भने चाहिँ कुरा एउटै हो मैले ब्राकेट खोलेर मैले ब्राकेटमा राखेको भन्ने कुरा मात्र भयो चाहिँ कुरा चाहिँ एउटै हो कति आउँछ त यसको भ्यालु 130 डिग्री आयो ल यो चाहिँ के हो इन्टरनल एंगल चाहिँ यनमा बनेको इन्टरनल एंगल हो अब फर्मुला सम्झिन लाग्छ फर्मुला सम्झिन मन लाग्छ भने यसरी सम्झे पनि भयो त यन भयो अथवा फिगरबाट हेरे भने त धेरै कुरा आउँछ कि फर्मुला सर्न भन्ने सम्झिनै पर्दैन फिगरमा सब्स्ट्राक्ट गरे त भइहाल्यो नि हैन जे मा हेरे भने चाहिँ एंगल जे कति हुन्छ त्यसो भए यो केस पनि सेम त्यस्तै छ है यन जस्तै 70 डिग्री रहेछ माथि चाहिँ 110 सर 110 भनेपछि यो पनि के गर्नु पर्यो तिमीले 360 बाट माइनस गरेर 320 डिग्री माइनस 70 डिग्री चाहिँ 360 मा माइनस गर्यो भने 110 भन्यो हजुर हो ल 110 डिग्री भनेर यसरी निकाल्यो ल यसरी तिमीले के हुन्छ KLMNJ सबैको एंगल निकाल्यो यो हामीले निकालेको एंगलहरु राइट छ कि छैन होला त अब करेक्ट छ कि होला त केही छ हामीसँग तरिका यो करेक्ट छ कि छैन भनेर पत्ता लगाउने कसैले भन्न सक्छ के सर हामीले यो जुन एंगल इन्टरनल एंगल निकाल्यौं नि त्यो एंगलको मद्दतले फेरि त्यो ग्राफ बनाउने सर अनि यस्तै सिमिलर आयो भने चाहिँ मिल्यो मिलेन सिमिलर आएन भने चाहिँ मिलेन ए ठीक छ तिमीले भनेको मैले बुझेँ तर अब ग्राफ बनाउनु पनि त गाह्रो छ होला नि त हैन र ग्राफमा कसरी देखाउँछ तिमीले यो डिग्रीहरु देखाउँछ ग्राफमा भन्नु खोजेको हजुर त्यो पछाडी गरेको थियौं नि हामीले त्यो एंगलबाट ग्राफ बनाउने कि यो ड्रा गर्ने ए ए ए बुझे मैले एंगलबाट गर्ने भन्नुहुन्छ तिमीले अहिले चाहिँ हजुर ए ठीक छ तर चाहिँ त्यो त्यहाँ बनाउने फिगर र यहाँ बनाउने फिगर अलमोस्ट एउटै त हुन्छ होला नि त्यहाँ पनि हामीले बनाउने हो तिमीले भनेको कुरामा पनि एप्रोक्सिमेटली नै गराउने हो हैन त्यही भएर त्यो चाहिँ प्र्याक्टिकली चाहिँ त्यसबाट केही डिफरेन्स थाहा पाउन सकिन्छ जस्तो लाग्दैन तर के चाहिँ गर्न सकिन्छ भन्दाखेरि जुन एंगल निकालेछौ नि यो एंगल चाहिँ कतिवटाको सम हो पेन्टागन छ नि यो शेप हैन 540 कति पर्यो पेन्टागनको हो पेन्टागनको इन्टरनल एंगलको सम कति हुन्छ 540 नै 540 डिग्री हो पेन्टागनको इन्टरनल एंगलको सम कति हुनुपर्छ 540 डिग्री हुनुपर्छ हाम्रो 540 डिग्री छ कि छैन त सम चेक गर सम निकाल 540 डिग्री आयो कि आएन हेर त
आयो सर आयो सर अभियसली आउनै पर्छ यो त। त्यही भएर के भयो, हाम्रो गरेको एन्सर मिलेको छ, तर एउटा कुरा तिमीलाई भन्छु है, यहाँ आइहाल्यो तिमीलाई, यसमा यही बेला भन्दा बेस्ट हुन्छ होला यो कुरा। सम अहिले यो 150 आउनको कारण चाहिँ एउटा मात्र कारण छ, त्यो चाहिँ हो ब्याक बियरिङ। जुन तिमीले सबै लाइनको ब्याक बियरिङ निकालिरहेको छ नि, त्यो सबै लाइनको ब्याक बियरिङ निकाल्ने बेला तिमीले के गरेको छ भन्दाखेरि चाहिँ 4 बियरिङमा प्लस माइनस 180 डिग्री गरेर निकालिरहेको छ। यो केस भनेको के हो भन्दाखेरि जब कुनै पनि इरर हुँदैन तब बल्ल मात्र यो केस हुन्छ कि, जब चाहिँ कुनै पनि इरर हुँदैन तब बल्ल के हुन्छ, 4 बियरिङ र ब्याक बियरिङको के हुन्छ, डिफरेन्स चाहिँ 180 डिग्री हुने हो। नभए तिमीले आफैले पनि एज्युम गर्न सक्छ, एउटा स्टेसन ए मा लिएको रिडिङ हो, एउटा स्टेसन बी मा लिएको रिडिङ हो, एकचोटि ए बाट तिमीले बी हेरेको हो भने ए बाट बी हेर्दाखेरि जुन एङ्गल आउँछ, यो 20 डिग्री अगाडिदेखि त्यो इक्जाम्पल दिइरहेको छु है, 20 डिग्री जुन आएको हुन्छ, पछि तिमीले यो ए बाट इन्स्ट्रुमेन्ट सारेर भने त्यहाँको कम्पास निकालेर बी मा लएर राखेर फेरि बी बाट हेर्ने बेला त केही न केही त इरर गर्न सक्छौँ हामीले, ह्युमन हो हैन। कहिलेकाहीँ चाहिँ कम्पासलाई अलिकति बढी टिल्ट गरेको हुनसक्छ, तिमीलाई कम मेसिन चलाएको छैन त्यही भएर तिमीलाई अलिक डिटेलमा थाहा छैन है, तर मेसिन अलिकति बढी टिल्ट हुनसक्छ है, एमा राखेको टिल्ट भन्दा बीमा राखेको टिल्ट अलिकति फरक पर्न सक्छ, त्यसले गर्दाखेरि रिडिङ लिने बेला फरक पर्न सक्छ है। त्यति मात्र होइन, कम्पास भनेको त के हो, म्याग्नेटिक निडल हो, म्याग्नेटले इफेक्ट हुन्छ। एमा बस्दाखेरि तिम्रो एउटा साथीले चाहिँ घडी लाएर बसेको साथीले चेक गरिरहेको छ भने र बीमा गरेर चेक गर्दाखेरि बीमा गरेर रिडिङ लिँदाखेरि चाहिँ अर्को साथीले चेक गर्यो जुनले चाहिँ घडी लाएको छैन भने, त्यसले गर्दा के हुन्छ, त्यो घडी फलामले चाहिँ के हुन्छ, त्यो निडललाई चाहिँ एफेक्ट गर्ने कारणले गर्दाखेरि यसमा रिडिङ चाहिँ 200 डिग्री आउनको सट्टा यसमा चाहिँ 199 डिग्री आउन नि सक्छ, आउन नि सक्छ भन्ने कुरा गरेको है। यो भयो भने त सम यिनीहरू दुइटाको डिफरेन्स हेरेर त के हुन्छ, 180 डिग्री देखिँदैन नि त है। जुन फिल्डबाट हामीले डाटा लिएर आउँछौँ 4 बियरिङ र ब्याक बियरिङको डिफरेन्स, त्यही भएर अलवेज 180 डिग्री नहुन पनि सक्छ फिल्डबाट लिएर आएको डाटा, त्यसमा इरर हुनसक्छ क्या हामीले ल्याएको डाटामा। हो त्यस्तो इरर छ भने चाहिँ बल्ल के हुन्छ, सम चाहिँ के हुन्छ नि, यसरी 540 डिग्री आउँदैन है। अब नभए चाहिँ अहिलेको केसमा त हामीले के गरिरहेको छौँ, सबै ब्याक बियरिङलाई हामीले के छ 180 डिग्रीको डिफरेन्स मानेर गरिरहेको छौँ नि होइन। अहिले त मैले तिमीलाई एज अ जेनरल एङ्गल निकाल्न सिकाएको मात्र हो होइन। भनेपछि के छ, त्यसको केसमा चाहिँ यो कारणले गर्दाखेरि सम चाहिँ 540 आएको। तिमीले एक्स्ट्रा कुरा मात्र भनेको, यो तिमीले के भइरहेछ भन्ने कुरा थाहा होस् कि, न्युमेरिक गर्ने बेला पनि फिजिकल मिनिङ बुझ्यो भने चाहिँ अनि न्युमेरिकमा कुन स्टेप फलो गर्ने के गर्ने भनेर थाहा पाउन सकिन्छ कि, आफूले अड्कल गर्न सकिन्छ है। त्यही यो 540 डिग्री आयो भनेर मिल्यो भनेर खुसी हुने, अनि 540 डिग्री कहिलेकाहीँ आएन भनेर दुःखी हुने चाहिँ होइन। त्यो भनेको इरर आयो भने बुझ्ने हो, इरर आएपछि नेक्स्ट स्टेप गर्नुपर्छ भनेर बुझ्नुपर्छ। इरर आएपछि के गर्ने हामी पढ्नै पाइन्छ त्यो चाहिँ है। ल यो चाहिँ के हो, कम्प्युटेसन अफ एङ्गल फ्रम बियरिङ। यति हो भने तिमीलाई के थाहा भयो भन्दा अहिलेसम्म तिमीलाई यदि क्वेसनमा चाहिँ अरू केही पनि दिएन, तिमीलाई चाहिँ ट्राभर्स लाइनहरूको 4 बियरिङ मात्र अथवा ब्याक बियरिङ मात्र दुइटै दिन पनि परेन है। एउटा 4 बियरिङ मात्र अथवा ब्याक बियरिङ मात्र दियो भने तिमीले के गर्न सक्छ, त्यो 4 बियरिङबाट तिमीले युज गरेर ब्याक बियरिङ निकाल्न सक्छ, 4 बियरिङ मात्र अथवा ब्याक बियरिङ मात्र युज गरेर तिमीले फिगर बनाउन सक्छ, फिगरमा तिमीले 4 बियरिङ र ब्याक बियरिङ प्लट गर्न सक्छ, देखाउन सक्छ, इन्डिकेट गर्न सक्छ। अनि त्यो फिगर हेर्दै तिमीले के हुन्छ, सब्सट्र्याक्ट गर्दै तिमीले के गर्न सक्छ, सबै ट्राभर्स स्टेसन एङ्गल त्यो इन्टर्नल पनि हुनसक्छ एक्सटर्नल पनि हुनसक्छ। अहिले बाई डिफल्ट हामीले इन्टर्नल भनौँ है सजिलोको लागि, इन्टर्नल एङ्गल चाहिँ तिमीले सबै निकाल्न सक्छ। अहिलेसम्म पढेको तिमीले यही हो। यही चिज जुन तिमीलाई मैले फिगरबाट भने यसलाई तिमीले एज अ फर्मुलाको टर्म पनि डिस्क्राइब गर्न सक्छ है। एज अ फर्मुलाको टर्म भन्यो भने चाहिँ यही चिजलाई तिमीहरूले एज अ फर्मुलाको टर्ममा भन्यो चाहिँ तिमीले यो फर्मुला सम्झिन सक्छ, एङ्गल एट एनी स्टेसन, कुनै पनि स्टेसनमा चाहिँ एङ्गल भनेको चाहिँ ब्याक बियरिङ अफ प्रिभियस लाइन माइनस 4 बियरिङ अफ नेक्स्ट लाइन। यो भन्न खोजेको कुनै पनि स्टेसन अहिलेको लागि यल भन्ने स्टेसन भन्यो भने एङ्गल यलको कुरा भइरहेछ भने एङ्गल यलको कुरा भइरहेछ भने ब्याक बियरिङ अफ प्रिभियस लाइन भनेको के हो, यल भन्दा अगाडि आउने स्टेसन कुन हो, लाइन है, कुन लाइन आउँछ यलमा पुग्न भन्दा अगाडि चाहिँ केएल भन्ने लाइन आउँछ नि त होइन। त्यही भएर के हो, ब्याक बियरिङ अफ केएल माइनस 4 बियरिङ अफ
नेक्स्ट लाइन के हुन्छ यल पछि आउने कुन हो लाइन यलबाट सुरु हुने लाइन चाहिँ एम हो के हुन्छ फोरबियरिङ अफ एलएम हामीले अहिले गरेको नि यही नै हो है यही गरेको त अहिले फिगरमा पनि ब्याक बेयरिङ अफ केएल माइनस फोरबियरिङ अफ एलएम फोरबियरिङ अफ एलएम हो यसरी यो दुईटाबाट माइनस गरेर निकालेको यसलाई एज अ फर्मुला भन्यो भने एज अ फर्मुला यसरी लेख्न सक्छ है त ल एक्जाममा तिमीहरूले चाहिँ डाइरेक्ट भ्यालु माइनस गरेर देखाउन पाउँदैन है यो कुरा नि बुझिराख तिमीले फर्मुला नलेखे पनि यो भन्नाले यो ब्याक बेयरिङ अफ प्रिभियस लाइन नेक्स्ट लाइन भनेर नलेखे पनि हुन्छ प्रिभियस लाइन र नेक्स्ट लाइन भनेर चाहिँ नलेखे पनि हुन्छ तर प्रिभियस लाइन भनेको के हो नेक्स्ट लाइन भनेको के हो चाहिँ लेख्नुपर्छ भन्न खोजेको अर्थ जुन मैले माथि लेखेँ एङ्गल यल निकाल्न पर्यो भने तिमीले एज अ फिगर नै फलो गरेको हो भने पनि जुन भ्यालु हुन्छ सपोज अहिले मलाई 30 डिग्री भने यसरी सरी 130 डिग्री यसरी छ भने पनि तिमीले पहिला सुरुमा के गर्नुपर्छ ब्याक बेयरिङ अफ केएल माइनस फोर बेयरिङ अफ एलएम भनेर लेखेर अनि बल्ल यसको भ्यालु चाहिँ 200 माइनस 130 गर्न पाउँछ डाइरेक्ट 200 माइनस 130 गर्न पाउँदैन है यो कुन भ्यालु राखेको पुट गरेको भनेर चाहिँ मेन्सन चाहिँ गर्नुपर्छ ब्याक बेयरिङ अफ केएल माइनस फोर बेयरिङ अफ एलएम भनेर चाहिँ यो चाहिँ तिमीले मेन्सन गर्नै पर्छ डाइरेक्ट लेख्न चाहिँ पाउँदैन भनेर खोजेको ल बुझिरहेको छ तिमीले अहिलेसम्म है सजिलो छ है ल त्यसो अझै एक स्टेप अगाडि लगाएँ है त मैले यसलाई चाहिँ यो चाहिँ कम्पिटिसन अफ एङ्गल फ्रम बियरिङ पढ्यो तिमीहरूले अहिले भर्खरै होइन अब यसपछिको नेक्स्ट स्टेप भनेको चाहिँ तिमीहरू के हुन्छ कम्पिटिसन अफ बियरिङ फ्रम एङ्गल भन्ने पर्छ है यसपछिको स्टेप भनेको तिमीहरू यो नेक्स्ट स्लाइडमा चाहिँ यहाँ तिमीलाई मैले एउटा क्वेसन राखेको रहेछु यो चाहिँ तिमीलाई मैले एज अ एसाइनमेन्ट भनेर है ट्युटोरियल होइन कि एज अ एसाइनमेन्ट भनेर तिमीलाई दिन्छु यो तिमीले मलाई नेक्स्ट क्लासमा चाहिँ गरेर देखाउनुपर्छ है यो चिज चाहिँ रोकै तिम्रो स्क्रिनमा आएको छैन क्या हो यो फाइन्ड अल करेक्ट इन्टरनल एङ्गल्स अफ क्वाड्रिलेटरल फिगर भनेछ एबिसिडिए भनेर अब यसमा चाहिँ ल तिमीलाई जुन मैले कुरा गर्दै थिएँ त्यो यसमा चाहिँ युज भयो है यसमा फोर बेयरिङको भ्यालु पनि दिएछ ब्याक बेयरिङको भ्यालु पनि दिएछ भने चाहिँ अब जब दिन्छ नि दिएपछि चाहिँ डिफ्रेन्स 180 नहुन पनि सक्छ है नदियो भने पो हामीले 180 डिफ्रेन्स मानेर गरिरहेको होइन अगाडिकोमा अब तिमीले डिफ्रेन्स हेऱ्यो भने कहिलेकाहीँ 180 नहुन सक्छ जस्तै यो केसमा 180 डिग्री छ जस्तो देखिएछ यो केसमा गएर 180 डिग्री छैन हेर बिसी भन्ने लाइनमा गएर चाहिँ तिमीहरूको बिसी भन्ने लाइनमा गएर 180 डिग्रीको चाहिँ डिफ्रेन्स देखेको छैन फोर बेयरिङ र ब्याक बेयरिङको भनेपछि यसमा पक्कै पनि इरर आउन सक्ने सम्भावना छ है आउन सक्छ यसमा आउँछ भने ग्यारेन्टी चाहिँ म भन्दिनँ तर चाहिँ आउन सक्ने सम्भावना चाहिँ छ तिमीले अब गर्न पर्यो के यसको चाहिँ सल्भ गर इरर कति आउँछ भनेर मलाई भन अनि करेक्सन गर्ने कुरा चाहिँ त्यतिखेर गरौँला करेक्सन गर्नुपर्छ है यसमा किन जब एङ्गल इरर आउँछ अब तिमीले भनिदिइहाल्यो है त यसमा कुरा निस्किहाल्यो तिमीलाई एउटा एक्स्ट्रा कुरा पनि के भनिदिन्छ भन्दाखेरि यहाँ चाहिँ जुन अहिले मैले 540 डिग्री भने नि अहिले त केसमा कति हुन्छ यो केसमा सम अफ इन्टरनल एङ्गल के हुन्छ यो केसमा 360 हुनु पर्यो होइन तिमीले फर्स्ट स्टेप भनेको अब अगाडि जस्तै गरी फिगर बनाउनु पर्यो फिगरबाट तिमीले के निकाल्नु पर्यो एङ्गल ए बी सी र डी निकाल्नु पर्यो र यसको सम गरेर हेर्नु पर्यो है एबिसिडी को सम गरेर हेर्नु पर्यो जुन सम आउँछ त्यसलाई हामीले के भन्छौँ अब्जर्भ सम भन्छौँ अब्जर्भ भनेर किन भनेको किनभने हामीले फिल्डमा अब्जर्भ गरेर लिएर आएको डाटाको सम हो त्यही भएर यसलाई हामीले अब्जर्भ सम भन्छौँ यही चिज चाहिँ तिम्रो के हुन्छ थ्योरिटिकली हुन पर्ने चाहिँ कति हो भनेर तिम्रो थ्योरिटिकल सम पनि तिमीलाई थाहा हुन्छ यसको चाहिँ यसलाई चाहिँ हामीले चाहिँ थ्योरिटिकल सम भन्छौँ थ्योरिटिकल सम तिमीले अब जेनरली 4-5 को तिमीलाई थाहा हुन्छ कहिलेकाहीँ 5, 6, 7, 8 यसरी धेरैवटा स्टेसनहरू आइदियो भने तिमीलाई कम्प्लिकेट लाग्न सक्छ त्यसको फर्मुला भनेको चाहिँ 2n - 4 × 90 छ है सम अफ इन्टरनल एङ्गलको है फेरि यो चाहिँ एक्सटर्नल भयो भने चाहिँ फेरि प्लस हुन्छ है त भन्न खोजेको फर्मुला चाहिँ के हो 2n - 4 × 90 डिग्री यो चाहिँ के हो थ्योरिटिकल सम अब अहिलेको केसमा 4वटा छ होइन स्टेसन 4वटा एङ्गलवाला हो नि त होइन एबिसिडी गर्दाखेरि 4वटा एङ्गल छ भने तिमीले 2 × 4 - 4 × 90 गऱ्यो भने यसको सम चाहिँ 360 आउँछ भन्न खोजेको चाहिँ यसको सम हुनुपर्ने कति हो 360 हुनुपर्ने हो तिमीले चेक गर तिमीहरूको चेक गर्ने बेला अब्जर्भ सम चाहिँ 360 आएन सपोज 359 डिग्री यहाँबाट के बुझ्नु पर्यो तिमीहरूको इरर चाहिँ 1 डिग्रीको इरर छ भने बुझ्नु पर्यो डिग्री पनि नेगेटिभ इरर भनेको अब्जर्भ माइनस
थ्योरेटिकल गर्नुपर्छ इरर निकाल्ने बेला भनेको 60 गर्ने बेला कति आउँछ -1 डिग्रीको इरर आउँछ। यो करेक्सन चाहिँ के हुनु पर्यो +1 डिग्रीको गर्नु पर्यो हैन। जहिले पनि त्यही त हो नि, इरर जति हुन्छ त्यसको अपोजिट डिरेक्सनमा हामीले करेक्सन गर्छौँ हैन। अनि इरर 1 डिग्री छ भने करेक्सन +1 डिग्री हुन्छ है। इरर माइनस छ भने चाहिँ यो करेक्सन निकाले। तर यो करेक्सन भनेको तिमीहरूको होल सममा आएको इररबाट निकालेको करेक्सन हो है। इच स्टेसनमा तिमीहरूले चाहिँ करेक्सन गर्नु भनेको यो एंगल ए मा एंगल डी मा सबैमा करेक्सन गर्नुपर्छ इच स्टेसनमा। त्यो चाहिँ कसरी गर्ने, तिम्रो यो स्टेसन कतिवटा छ 4 छ हैन। त्यही भएर यो टोटल करेक्सन कति आछ 1 डिग्री आछ भने अब तिमीले के गर्नु पर्यो, यो टोटल करेक्सन डिवाइडेड क्यापिटल एन भनेको चाहिँ नम्बर अफ स्टेसन है। त्यो भनेको चाहिँ 4 भनेपछि 1 डिग्री डिवाइडेड बाइ 4 गरेर तिमीले यसरी 25 मिनेटको चाहिँ के गर्नु पर्यो करेक्सन गर्नुपर्छ इच एन्ड एभ्रीमा। के को प्लस 25 डिग्रीको चाहिँ सरी मिनेटको करेक्सन गर्नुपर्छ तिमीहरूले। यसमा चाहिँ यसरी तिमीहरूले करेक्टेड अब सबैमा तिमीहरूले +25 मिनेट अगाडि जुन इनकरेक्ट निकालेछ एंगल ए एंगल बी एंगल सी एंगल डी त्यसमा चाहिँ तिमीहरूले 25 मिनेट जोडेर करेक्ट एंगल निकाल्नुपर्छ। किनभने तिमीलाई क्वेशनमा पनि करेक्ट इन्टरनल एंगल भनेर भनिरहेछ, फाइन्ड अल करेक्ट इन्टरनल एंगल। यदि इरर आयो भने केसमा भन्दैछु है। ल सर हजुर सर 100 मिनेट बराबर गर्ने कि 60 मिनेट बराबर 1 डिग्री यो कन्फ्युज भयो सर। कहाँ त्यस्तो कन्फ्युज भएर भन्दा नि हुन्छ त्यस्तो यो त लास्टै जाऊ कुरा अन्त 100 भनेको तिम्रो चाहिँ ग्रेडमा काम गर्ने बेला हो कि हामीले चाहिँ यो उसमा काम गर्दैन, त्यो ग्रेड सिस्टममा काम गर्ने हैन कि हामीले चाहिँ है। हामीले जहिले पनि यो डिग्रीमा गर्ने बेला चाहिँ हामीले जहिले पनि डिग्री मिनेट सेकेन्डमा गर्ने बेला 60 डिग्री 60 कै हुन्छ। 60 मिनेट भनेको 1 सेकेन्ड हो, सरी 1 डिग्री हो। 60 मिनेट भनेको 1 डिग्री हो, 60 सेकेन्ड भनेको 1 मिनेट हो। 60 को हुन्छ है, 100 को हुँदैन। बाइ 4 गरे हो सर त्यो डिवाइड बाइ 4 गरेको सर 25 हुन्छ कि 15 हुनु पर्ने हैन सर। ए ए ए ए त्यही भएर भनेको ए तिमी कस्तो राम्रो कुरा गरे हो त, त्यही भएर मैले चुकेको मिस्टेक सर गरेर 100 कि 60 भनेर धन्न मैले धेरै गाली गर्न यार तिमीलाई कसम यार, गाली गरिसकेको थिएँ मैले, मेरै बेइज्जत हुँदो रहेछ। त्यो पढाउनु कति गाह्रो छ, कहिले के बोल्न हुन्छ भने पनि थाहा पाइन्न कि बल्ल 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 के बोलिन्छ। ठिक छ, जेसी 1 डिग्री डिवाइडेड बाइ 4 गरे भने चाहिँ तिम्रो कति आउँछ 60 भनेपछि अभियसली 15 आउनु पर्यो है। हो एकदम राम्रो कुरा गरे तिमीले। टिचरले मिस्टेक गरिसकेपछि विद्यार्थीलाई मक्ख बनाइदिनुपर्छ अरे के, त्यो तिमीले एकदम राम्रो कुरा गरे भनेको है। ल ठिक छ, पछि 15 मिनेट भनेर यसरी गर्नु पर्यो है त। ल यो भनेको तिमीलाई चाहिँ इन्टरनल एंगल करेक्ट इन्टरनल एंगल निकाल्ने तरिका भयो है। जस अगाडि कुरा एक्स्ट्रा तिमीले यदि इरर आयो भने कसरी गर्ने भन्ने कुरा मात्र मैले एक्स्ट्रा भनेको। तिमीले अब यो सल्भ गर्छ अनि मलाई बुझाउँछ यो त। ल अब आजको लागि लास्ट टपिक पढौँ, फाइनल टपिक हो आजको लागि चाहिँ कम्प्युटेसन अफ बियरिङ फ्रम एंगल। जस्ट अगाडि हामीले चाहिँ के पढ्यौँ, कम्प्युटेसन अफ एंगल फ्रम बियरिङ पढ्यौँ, याद गर है। भनेको चाहिँ बियरिङलाई युज गरेर एंगल निकाल्न सिकेको अगाडि हामीले। तर अब चाहिँ के गर्नु पर्यो, एंगललाई गरेर बियरिङ निकाल्नु पर्यो। अब चाहिँ के गर्ने, एंगल गिवन हुन्छ, निकाल्न पर्ने चाहिँ के हुन्छ बियरिङ हुन्छ, उल्टो ट्याक्कै है। सुन्दा तर पछि एक्जाम तिमीले क्वेशन तिमीले यस्तो खालको क्वेशन आउँछ कि तिमीले दुईटै युज गर्न, उताको हुन्छ यताको नि युज गर्नुहुन्छ, एउटै न्युमेरिकमा दुईटा युज गर्नुपर्छ। तिमीले सोच्दाखेरि चाहिँ लुपमा घुमे जस्तो भने पहिला चाहिँ बियरिङबाट एंगल निकाल्ने फेरि अनि एंगलबाट बियरिङ निकाल्ने, यो के गरेको घुमेर एउटै ठाउँमा आए जस्तो भयो त भन्ने जस्तो लाग्छ तिमीलाई। पछि तिमीलाई मैले एउटा दुईटा टेक्निक छ यो इररहरु हटाउने चाहिँ, त्यो इररहरु हटाउने कुरा गर्दाखेरि मैले यसको बारेमा डिटेलमा कुरा गरौँला अर्को क्लासमा। आज चाहिँ बियरिङ फ्रम एंगल, एंगल दिएछ र निकाल्न पर्यो भने के है। तिमीलाई यसमा चाहिँ मैले फिगर हैन कि यसमा फर्मुला युज गर भन्छु। फिगर युज गर्न सकिन्छ है, तर फिगर युज गर्न सकिन्छ, केही अप्ठ्यारो छैन। फिगर तिमीलाई ज्योमेट्री सही लाग्छ त्यसले फिगर युज गरे पनि हुन्छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि यसमा चाहिँ फर्मुला युज गरे भने छिटो हुन्छ लाग्छ है। त्यही भएर म आफूले चाहिँ फर्मुला नै युज गर्छु यो केसमा चाहिँ है त। ल म अलि तिमीलाई भन्न फर्मुलाबाट भने, जस्तै 4 बियरिङ अफ नेक्स्ट लाइन भनेको छ। कुनै पनि लाइनको बियरिङ निकाल्न पर्यो भने 4 बियरिङ अफ नेक्स्ट लाइन, कुनै पनि एउटा लाइनको बियरिङ निकाल्न पर्यो भने चाहिँ त्यो भन्दा अगाडिको एउटा बियरिङ चाहिँदो रहेछ भनेको 4 बियरिङ अफ प्रिभियस लाइन
त्यो भन्दा अगाडि आउने लाइनको बियरिङ प्लस क्लकवाइज एंगल त्यो ब्राकेट क्लोज छ त्यसपछि प्लस माइनस डिग्री 40 डिग्री भन्ने छ एउटा फर्मुला क्लकवाइज एंगलको केसको लागि यो फर्मुला हो यदि क्लकवाइज एंगल छैन एन्टी क्लकवाइज एंगल छ भने के हुन्छ फोर बियरिङ अफ नेक्स्ट लाइन कुनै पनि एउटा लाइनको फोर बियरिङ भनेको चाहिँ त्यो भन्दा अगाडिको प्रिभियस लाइनको बियरिङ भनेको प्रिभियस लाइनको माइनस एन्टी क्लकवाइज अनि यसले ब्राकेट क्लोज गरेपछि बल्ल प्लस माइनस 180 डिग्री अर माइनस 540 डिग्री भन्ने छ पहिला यसमा बुझौं क्लकवाइज एंगल भनेको के हो एन्टी क्लकवाइज एंगल भनेको के हो भनेर बुझौं यो बुझ्न पर्ने छ है क्लकवाइज एंगल र एन्टी क्लकवाइज एंगल भनेको के हो भनेर तिमीहरुलाई एउटा कुरा मैले एउटा कन्डिसन के भने भन्दा जस्तो अहिले हामीले गर्न आको के हो एंगल गिवन छ बियरिङ निकाल्ने भनेछ नि यो खास रियलमा भन्यो भने एकदमै कम्प्लिकेटेड काम हो के जस्तो गरी एंगल चाहिँ गिवन हुन्छ बियरिङ निकाल्न पर्यो भन्न खोजेको अर्थ तिमीले फिगर बनाए भने तिमीले सपोज एंगल दिएछ कुनै एउटा ट्राभर्स छ हाम्रो चाहिँ अगाडि यस्तै गरी मैले एउटा ट्राभर्स बनाए यसमा ए बी सी डी र ई भन्ने चाहिँ के छ हाम्रो ट्राभर्स छ एउटा यो ट्राभर्स छ तिमीलाई सपोज मैले सबैको एंगल दिए इन्टरनल एंगल सबैको दिए मैले 30 डिग्री 50 डिग्री 120 डिग्री 140 डिग्री अहिले 90 डिग्री अब मलाई थाहा छैन यो सम मैले गरेर चेक गरेछ मैले रफली मात्र भनेको है यो हेरे भने तिमीलाई म सबैको यसको इन्टरनल एंगल दिएछु भने तिमीले यसको रियलमा फिगर बनाउन सक्छ त एंगल मात्र दिए भने मैले इन्टरनल एंगल मात्र दियो भने तिमीको एउटै फिगर बन्दैन के मैले यति डाटा तिमीलाई मैले दिएर चाहिँ ल एबीसीडी भनेर ट्राभर्स छ त्यसको इन्टरनल एंगल चाहिँ ए को स्टेशनको बी को स्टेशनको यति छ इन्टरनल एंगलहरु भनेर मैले तिमीलाई भन्ने भने तिमीले भर्खरै म तिमीलाई सबैलाई गर्न लाग्यो भने सबैले फरक फरक चित्र बनाउँछ फरक यो अर्थमा कि सबैको रोटेटेड हुन्छ के फिगर कसैले अहिले हामीले बनाए जस्तो बनाउन सक्छ कसैले ट्याक्क घुमेको यो चित्र के हुन्छ सर्टेन एंगलमा रोटेट भएको बनाउँछ किनभने तिमीले स्टार्टिङ कहाँबाट गर्छ भन्ने डिपेन्ड पर्छ नि त तिमीले एबी यसरी गर्छ कि एबी यसरी गर्छ कि एबी यसरी गर्छ स्क्रिनमा ढिला आयो है भनेको चाहिँ एबी कुन एंगलमा तिमीले एबी लाई राखेर सुरु गर्छ भन्ने कुराले चाहिँ फरक पार्छ है हो यसरी चाहिँ के हुन्छ तिमीले तीनटा मध्ये कुन तरिकाले गरेछ एबी लाइनलाई त्यसले फरक पार्यो नि त है भनेपछि यो कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि जहिले पनि कुनै पनि लाइनको बियरिङ निकाल्न पर्छ भने किन रोटेट भयो भने त बियरिङ फरक पर्छ है यो तिमीलाई थाहा छ नि किन एबी लाइन भन्दा मैले यसरी 30 डिग्री भनेर देखाएँ भने अहिलेको यो सुरुको फर्स्ट फिगर अनुसार हेर्ने एबी को बियरिङ यताबाट हेर्ने बेला चाहिँ 45 डिग्री होला भने एबी लाइनको चाहिँ बियरिङ चाहिँ मैले यो फर्स्ट फिगरमा हेरे भने चाहिँ यतातिरको यो एबी भन्ने लाइनको 45 डिग्री होला यसरी तर यही चीज मैले एबी चाहिँ यतातिर गर्ने बेला यसरी 45 डिग्रीमा बनाएर सुरु गरेन कि यसरी 45 डिग्रीमा बनाएर सुरु गरेन कि मैले के भन्छ सर्टेन टिल्ट गराएर सर्टेन एंगलमा ढल्केर अझै यो भन्दा अलि बढी ढल्केर मैले चाहिँ बनाए भने त यसको 45 बाट चेन्ज गरेर 65 हुन नि सक्छ हैन बियरिङ के अनि के हुन्छ 65 नभइकिन फेरि अरु के हुन्छ यसको चाहिँ 110 डिग्री हुन नि सक्छ जति पनि हुन सक्यो नि त हैन भनेपछि बियरिङ कहिले पनि फिक्स हुँदैन नि त हैन जस्तो अनुसारले फिगर ढल्के हुन्छ त्यो अनुसारले चेन्ज हुन सक्छ हो यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ हामीले चाहिँ यसमा चाहिँ के भनिन्छ भन्दाखेरि तिमीहरुले एंगल मात्र भएर हुँदैन कि यसमा एउटा बियरिङ पनि चाहिन्छ के कुनै एउटा लाइनको बियरिङ पनि गिवन हुनै पर्छ है त कुनै पनि लाइनको चाहिँ बियरिङ गिवन हुनै पर्छ बियरिङ गिवन भने के हुन्छ त ल हेर बियरिङ गिवन भने सपोज एबी भन्ने लाइनको बियरिङ 45 डिग्री भनेर भनिदिएको छ भने अब त 45 डिग्री त फिक्स एउटा मात्र हुन्छ नि तिमीलाई बनाउनु पर्यो भने चाहिँ तिमीले के हुन्छ एउटा सुरु गर्ने बेला है सुरु गर्ने बेला यसरी तिमीले के हुन्छ यसरी 45 डिग्रीबाट ए बी भनेर फिगर बनाउन सुरु गर्न पाए नि त यसरी हैन यो त 45 डिग्री सबै स्टुडेन्टको लागि सेम हुन्छ तिम्रो साथीहरु सबैको लागि एबी भन्ने के भयो यसरी 45 डिग्रीमा एउटा फिक्स लाइन बन्यो अब तिमीले बीसी भन्ने लाइन बनाउन पर्यो भने तिमीले कति छ डाटा गिभन चाहिँ एंगल बी को चाहिँ के छ 50 डिग्री छ ल हेर अब क्लकवाइज एंगल र एन्टी क्लकवाइज एंगलको कुरा आयो है अब यहाँ कुरा गर्छु मैले बी भन्ने स्टेसनमा जुन 50 डिग्री बनिराछ यो तिमीले भन्न सक्छ यो क्लकवाइज एंगल होला कि एन्टी क्लकवाइज एंगल होला भनेर एन्टी क्लकवाइज
एन्टी क्लकवाइज हो कसरी भन्यो एन्टी क्लकवाइज बी देखि सी तिर आउँदाखेरि चाहिँ एङ्गल एन्टी क्लकवाइज भएर 50 भएको छ तर क्लकवाइज भन्छ बाहिरबाट आउँछ सर हो एकदम सही कुरा गरे तिमीले तर यो भन्दाखेरि नि तिमीले अझै एउटा एजम्पसन गरिरहेको छ तिमीले कतिको फिल गर्छौ म भन्छु है तिमीले के एजम्पसन गरिरहेको छौ भने एङ्गल तिमीले ए बाट सुरु हुन्छ भने एजम्पसन गरेछौ नि सी बाट सुरु हुन्छ भने त यो 50 डिग्री एन्टी क्लकवाइजमा पर्दा क्लकवाइजमा पर्न सक्दैन त सर हाम्रो पर्छ सर नि त हैन ए को पुरै भ्यालु थाहा छ त्यही भएर सर ए बाट गयौँ त्यही भएर हो जहिले पनि एकदम तिमीले हो त्यसै सम्झिँदा पनि भयो एकदम राम्रो है तर अझ म तिमीलाई अझ यसको बारेमा पछि तिमीले डिपमा पछि बुझ्छ हैन किन तिमीले मेसिनहरू पनि चलाएको छैन हैन किनभने एङ्गल युज गर्ने एङ्गल निकाल्ने भनेको फिल्डबाट जुन यो मैले 50 डिग्री 30 डिग्री दिन्छु नि यो त मैले फिल्डमा मेजर गरेर ल्याएर दिने हो नि त हैन फिल्डमा मेजर गर्ने बेला यो त कम्पासबाट आउने त रिडिङ हैन कम्पासले एङ्गल त दिँदैन डाइरेक्ट है बेरिङ दिने हो भनेपछि यो एङ्गल लिने भनेको थ्योडलाइटको काम हो कि थ्योडलाइटबाट काम गरिन्छ थ्योडलाइटबाट काम गर्ने बेला जहिले पनि के गरिन्छ जहिले पनि प्रिभियस स्टेसनमा भनेको यदि मैले बीमा थ्योडलाइट राखेको छु भने बी स्टेसनमा थ्योडलाइट राखेको छु भने जहिले पनि मैले सुरुमा ए स्टेसन हेर्छु के नाम मैले जतातिर दिन्छु त्यतातिर हेरिन्छ नाम तिमीले जता दिन पनि पाइन्छ फेरि अहिले यो सी भएकोतिर ए दिन पनि पाइन्छ पाउनु त जता दिन पनि पाइन्छ नाम चाहिँ है तर चाहिँ फिल्डमा नाम दिइसकेपछि के गरिन्छ जहिले पनि प्रिभियस स्टेसनमा जिरो हेरेर चाहिँ त्यहाँ जिरो बनाएर अनि काम गर्न सुरु हुन्छ मेसिन चलाउनु तिमीलाई थाहा छैन त्यही भएर अलिक धेरै डिटेलमा नजाम त्यो सम्बन्धी तर जे होस् जहिले पनि प्रिभियस स्टेसनबाट सुरु गरिन्छ भनेर बुझ्नु पर्यो है भनेपछि जहिले पनि के हुन्छ एङ्गल बी भनेर निकाल्न पर्यो भने एङ्गल बी भनेपछि बी भन्दा अगाडि आउने स्टेसन कुन हो ए हो नि त भनेपछि एबाट सुरु भएको एङ्गल चाहिन्छ क्या एबाट सुरु भएको बेला यो 50 डिग्री चाहिँ कुन हुन्छ एन्टी क्लकवाइज डिरेक्सनमा पर्छ हैन जुन यो 50 डिग्री छ एबाट सुरु भएर सीतिर एङ्गल बी भनेको त एबिसी हो नि त हैन भनेपछि के हुन्छ एबाट सीतिर जाने बेला एन्टी क्लकवाइज डिरेक्सनमा गयो भने बल्ल के हुन्छ 50 डिग्री पर्छ सेम काम हामीले यहाँ यही गर्ने हो कि अब के भने तिमीलाई यहाँबाट एन्टी क्लकवाइज डिरेक्सनमा उता रेडतिर मैले जुन दोस्रो फिगर बनाएर छु त्यहाँतिर हेऱ्यो भने त्यहाँ तिमीले 50 डिग्रीसम्म तिमीले के गर्नु पर्यो रोटेट गरेर त्यहाँबाट के हुन्छ नेक्स्ट एउटा लाइन चाहिँ ड्र गर्नुपर्छ सी भनेर यसरी तिमीले ड्र गर्ने हो है यसरी तिमीले के गर्यो पहिला चाहिँ 50 डिग्रीमा रोटेट गर्ने अनि बल्ल लाइन चाहिँ ड्र गरेर सी भने देखाउने यसरी तिमीले सी भन्ने पोजिसन चाहिँ प्लट गर्न सक्छ रियल फिगर उता जुन यो निलो देखाइरहेको छ यो ग्राउन्डको कुरा हो अनि यतातिर मैले रेड चाहिँ मैले पेपरमा बनाएको है यसरी हामीले बनाउने हुन्छ भनेर भन्न खोजेको तिमीहरूलाई यहाँबाट तिमीले के पनि बुझ्यो भन्दाखेरि क्लकवाइज र एन्टी क्लकवाइज एङ्गल भनेको के हो भनेर जुन यो 50 डिग्री छ यो चाहिँ के हो एन्टी क्लकवाइज एङ्गल हो यही बी भन्ने स्टेसनमा मैले क्लकवाइज देखाउन पनि सक्छु अहिले मसँग डाटा चाहिँ छैन तर निकाल्न सकिन्छ हैन 50 डिग्री भएपछि बाहिरको एङ्गल कति हुन्छ त 310 डिग्री हुन्छ नि त हैन 310 डिग्री हुन्छ माथिको एङ्गल चाहिँ भनेपछि यो जुन माथिको एङ्गल छ यो माथिको एङ्गल त के हो एबाट क्लकवाइज डिरेक्सनमा रोटेट भएर आएको एङ्गल हो नि त भनेपछि यो माथि यो जुन 310 हुन्छ त्यो 310 एङ्गल चाहिँ के हुन्छ एक्सटर्नल एङ्गल हो तर एक्सटर्नल एङ्गल भए पनि यो चाहिँ के हो क्लकवाइज एङ्गल हो जुन यो 50 डिग्री जुन इन्टरनल एङ्गल छ यो 50 इन्टरनल चाहिँ हो तर इन्टरनल भए पनि यो के हो एन्टी क्लकवाइज एङ्गल हो मैले तिमीलाई क्लकवाइज र एन्टी क्लकवाइजबाट फर्मुला लेखाएको छु यसरी तिमीले क्लकवाइज हो कि एन्टी क्लकवाइज एङ्गल भनेर पत्ता लगाउनु पर्यो अथवा ड्र गर्न पर्यो भने ड्र गर्न सक्यो अनि चाहिँ फर्मुलामा भ्यालु हाल्न पर्यो भने नि तिमीले चाहिँ क्लकवाइज एङ्गल हो कि एन्टी क्लकवाइज एङ्गल यसरी चिनेर अनि बल्ल के हुन्छ त्यो भ्यालु चाहिँ तिमीले प्लस राख्ने कि माइनस राख्ने भनेर थाहा पाउनु पर्यो किनभने हाम्रो फर्मुलामा के छ प्लस क्लकवाइज एङ्गल माइनस एन्टी क्लकवाइज एङ्गल छ फर्मुलामा हेर्न सक्छ हाम्रो फर्मुलामा के छ प्लस क्लकवाइज एङ्गल र माइनस एन्टी क्लकवाइज एङ्गल छ है भनेपछि अब तिमीलाई के थाहा पाउनु पर्यो कुनै पनि लाइनको बियरिङ निकाल्न पर्यो भने त्योभन्दा अगाडि आउने लाइनको बियरिङ चाहियो है त्योभन्दा अगाडि आउने लाइनको बियरिङ चाहियो जसरी एबी भन्ने लाइनको मैले बियरिङ युज गरेको थिएँ नि त हैन अगाडि एबी भन्ने लाइनको बियरिङलाई युज गरेपछि मात्र ड्र गर्न सकिएको थियो नि त अर्को अहिले भ्यालु निकाल्न पर्यो भने त्यही नै हो भ्यालु निकाल्न पर्यो भने अगाडि प्रिभियस लाइनको बियरिङ थाहा पाउनु पर्यो त्यसमा तिमीले के गर्छ क्लकवाइज एङ्गल जोड्छ यदि क्लकवाइज एङ्गल हो भने चाहिँ यदि एन्टी क्लकवाइज एङ्गल हो भने चाहिँ माइनस एन्टी क्लकवाइज एङ्गल गर्छ यो गरेर जुन तिमीले भ्यालु निकाल्छ अब यो भ्यालु चाहिँ ब्राकेट भित्रको भ्यालु भयो है हजुर प्रिभियस लाइनको बियरिङमा प्लस माइनस एङ्गल गर्यो भने अब क्लकवाइज होस् अथवा एन्टी क्लकवाइज होस् तिमीहरू यो ब्राकेट भित्रको भ्यालु आयो यो जुन बाहिर छ प्लस माइनस 180 डिग्री और माइनस 580 डिग्री यो भनेको के हो भनेर बुझौँ अब यो भनेको चाहिँ यो ब्राकेट भित्र आएको भ्यालु चाहिँ यदि 180 डिग्री भन्दा बढी छ भने माइनस 180 डिग्री गर्ने यदि 180 डिग्री भन्दा कम छ भने प्लस 180 डिग्री गर्ने
र कुनै कुनै केसमा कहिलेकाहीँ चाहिँ 540 डिग्री भन्दा पनि बढी आउँछ। यो ब्राकेट भित्र भएको भ्यालु चाहिँ 540 डिग्री भन्दा पनि बढी आउँछ। त्यस्तो केसमा चाहिँ -540 गर्ने, ठ्याक्कै अपोजिट गर्ने। जसरी हामीले फोर बेरिङ र ब्याक बेरिङमा गरेको थियौँ नि, सेम त्यस्तै हो है। भ्यालु 180 डिग्री भन्दा बढी छ भने के गर्ने, -180 डिग्री गर्ने। 180 डिग्री भन्दा कम छ भने के गर्ने, +180 डिग्री गर्ने। र कहिलेकाहीँ चाहिँ 540 डिग्री भन्दा पनि बढी आइदिन्छ। 540 डिग्री भन्दा बढी आइदियो भने चाहिँ -540 गर्नु पर्यो। झुकिन भने कि 535 आछ भने पनि तिमीले के बुझ्नु पर्यो, त्यो भनेको 540 भन्दा बढी होइन, तर 180 डिग्री भन्दा बढी चाहिँ हो। त्यही भएर के गर्नु पर्यो, 530 डिग्री मात्र दिएछ अथवा 535 डिग्री मात्र दिएछ भने त्यो 535 डिग्री -180 डिग्री गर्नु पर्यो है त। ब्राकेटमा आएको भ्यालु चाहिँ 535 आयो भने। ल यो चाहिँ के हो, कम्प्युटेसन अफ बियरिङ फ्रम एङ्गल्स। बुझिन्छ? केटा हो? यस सर। ल त्यसो भए आज क्लासलाई यहीँ गरौँ। हामी यसपछि न्युमेरिक गर्नुपर्छ है। अब यसपछिको नेक्स्ट न्युमेरिक छ, त्यसमा अहिलेसम्म पढेको सबै कुरालाई युज गरेर इक्जाममा आउने खालको न्युमेरिक हो। अब चाहिँ इक्जाममा आउँछ त्यो चाहिँ, त्यस्तो न्युमेरिक सल्भ गर्न हामीले पढ्छौँ यो यसपछिको चाहिँ। आजलाई चाहिँ अब यति नै भयो भनेर इन्ड गरौँ। लगभग कम्पासमा बुझ्न पर्ने कुरा भनेको लगभग यस्तै यस्तै हो। अब एउटा दुईटा चिजहरू अझै बाँकी छ, त्यो न्युमेरिक कुरा गर्दा गर्दै नै हामीले गर्छौँ। ल त्यसो भए आजलाई बिदा भयौँ, भोलि भेटौँ ल अर्को क्लासमा। सर